أنا أقول لك أن أنا أقول لك أن أنا अनुशासन यसरी बुझ्नुस् अनुशासनमा जीवनभर पालन गर्नुपर्ने एउटा चीज हो अनुशासन सभाको सबभन्दा मुख्य अंग भनेको अनुशासन हो अनुशासन छैन भने जति सुकै यहाँ राम्रो वाचन गरे केपीओले आ तपाईलाई जम्मै हसाए पनि केही अर्थ लाग्छ हो त्यसले गर्दाखेरि हामी कस्तो ठाउँमा के ठाउँमा कुन कार्यक्रममा छौं भनेर बुझ्न जरुरी छ सील सदाचारमा राख्नको लागि नैतिक शिक्षाको लागि प्रचार प्रसार गर्नको लागि बुद्ध सेवा समाजको गठन भएको हो त्यो गठन गर्दाखेरि संस्कार मार्फत यो शिक्षा सिकाउनको लागि संस्कारिक संगठन भनेर वापा नापा तयार गरिएको हो यदि तपाईँहरूले धर्म र संस्कारको बारेमा बुझ्न खोज्नुहुन्न सिक्न खोज्नुहुन्न वापा देख्ने बित्तिकै गाली गर्न लाग्नु हो भने बुद्ध भगवान नेपालमा जन्मेको भनेर बाटोमा कराउँदै हिँड्ने तर बुद्धको शिक्षा सिक्नै खोज्ने नखोज्ने हो भने बर्बाद हुन्छ अहिले यत्रो आयोजना गर्नु भनेको तपाईँले केही नभएर बुद्धको दुईवटा एउटा कुरा सुन्नुहोस् भनेर म पुटोलदेखि यो तर्फको माग तपाईँ भन्छ मलाई पछि यति साह्रो गरेर यो तर्फको धर्म जानु किनकि बुद्ध भगवान्को शिक्षा अनुसार यहाँ तत्तचर्य बुद्ध तत्तचर्य लोकतत्तचर्यमा हाम्रो यातिबन्धु र हाम्रो मगर समाजलाई बुद्धको शिक्षाहरू सुनाउन सकिन्छ कि भनेर आएको तर सुन्ने काम हुनु पर्यो नि त होइन ल यो हामीहरूको सम्बन्धित भएको हुनाले हामीले पहिला भन्दै गुरुज्यूहरूबाट हामीले त्रिशरण पञ्चशील लिने हामीले संस्कार भएको हुनाले हामीहरूले आसन गराउनु भन्दा गर्नुभन्दा पहिला हामीले यसरी तिन शरण पञ्चशील बुद्ध धर्म र सङ्घलाई हामीहरूले चाहिँ ढोग गर्ने चलन छ अब हामी दोस्रो सेसन आजको यस अधिवेशन कार्यक्रमहरूलाई अगाडि बढाइदिनु हुनको लागि म यस संस्थाका जिल्ला सचिव किराम दास मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु अरातो सम्मा सम्बोधस्य नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स वहाँ अरहत सम्यक् सम्बुद्धलाई वन्दना गर्दै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्रद्धेय विशारद भन्तेज्यूलाई पनि वन्दना गर्दै हामी यस नेपाल मगर बौद्ध सेवा समाज कार्य जिल्ला कार्य समिति नवलपुरको यो दोस्रो अधिवेशन यस काउसुदी बौद्ध विहारको प्राङ्गणमा सम्पन्न गर्न गइरहेका छौँ तसर्थ उपस्थित सम्पूर्ण वापा मापाजीहरू गैर वापा मापाजीहरू सम्पूर्ण बुद्ध धर्म मार्गी सम्पूर्ण उपस्थित बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू हामी विधिवत रूपमा यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरको अधिवेशन कार्यक्रम यहाँ सम्पन्न गर्नको लागि सबै क्षेत्र सबै ठाउँबाट सम्पूर्ण महानुभावहरूले सरसहयोग गर्नुभएको छ नेपाल मगर बौद्ध सेवा समाज नवलपुरको दोस्रो अधिवेशन समारोहका सभा अध्यक्षज्यू यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका वर्तमान अध्यक्ष गण्डकी प्रदेश परिषद सदस्य एवं हालै मात्रै
संघीय परिषदमा सदस्य बन्नु हुने हाम्रा अध्यक्ष गुरु बापा धर्मगुरु एम माधुर मसरांगी मगरज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवलपुर जिल्ला नेपाल मगर बौद्ध समाज अध्यक्षज्यूको अनुमति अनुसार कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस नेपाल मगर बौद्ध समाज नवलपुरको दोस्रो अधिवेशनको प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा श्रद्धेय भन्ते विश्वनाथ भन्तेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा मापाजी ओराद्वारा उहाँहरूलाई ब्याज तथा खादाबाट सम्मानित गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि आउँदै हुनुहुन्छ। त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ समाजसेवी नेवागोठी हसौराका अध्यक्ष तथा यस नेपाल मगर बौद्ध समाज नवलपुरका कुमारी गोठी हसौराका सञ्चालक समितिका अध्यक्ष एवं यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका सल्लाहकार सदस्य श्री क्याप्टेन नरबहादुर ठाडा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अतिथि आसन ग्रहणहरूलाई जोड्दै जानेछु। नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार श्री कर्णेल धनबहादुर मास्की राणाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री देवी सराप पुलामी मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समिति सदस्य श्री इन्द्र फाल मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री मेघबहादुर सारो मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुप्सेकोट गाउँपालिकाका उपप्रमुख श्री पूर्ण सिंह राणा मगरज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बौद्धिकाली गाउँपालिकाका उपप्रमुख श्री दिल कुमारी सारो मगरज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कासुती नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री दोरमान गिरीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति नवलपुरका अध्यक्ष श्री भूम राई मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख वापा 10 पारमिता अष्टशील प्रवज गुरु धमन सिंह थापा मगरज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व गण्डकी प्रदेश परिषद सदस्य वापा गुरु भीम बहादुर थापा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश परिषदका पूर्व सदस्य वापा गुरु
जग बहादुर स्वती जीलाई स्वती मगर जीलाई विशेष अतिथि को आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल मगर संघ नेपाल मगर बौद्ध सेवा समाज गण्डकी प्रदेश परिषद का वर्तमान सदस्य मापा बिना थापा मगर जीलाई विशेष अतिथि को आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि ज्यूहरु अतिथि ज्यूहरु आउने क्रम जारी छ, उहाँहरु आउँदै हुनुहुन्छ बाटामा, आइसकेपछि पनि पुनः फेरि उहाँहरुलाई दोहोर्याएर आसन ग्रहण गराउने वाचा गर्दछु। यसैगरी पश्चिम नवलपरासीबाट पनि एउटा गुरुहरु पाल्नुहुने खबर पाइएको छ, त्यसैले पश्चिम नवलपरासीका धम्म कोविद वापा गुरु हरिबहादुर बुचा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी पश्चिम नवलपरासीका नेपाल मगर बौद्ध सेवा समाजका अध्यक्ष श्री वापा गुरु रमेश राणा मगरजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आदिवासी जनजाति महासङ्घ जिल्ला अध्यक्ष नवलपुरका अध्यक्ष श्री राम कुमार श्रेष्ठ जुलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका सल्लाहकार संयोजक वापा गुरु सिंहबहादुर ढेगा थापा मगरजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संघ जिल्ला समन्वय समिति कानुनी सल्लाहकार श्री तिल झेडे मगरजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला अदालतका अधिवक्ता श्री चुडाबहादुर आले मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला अदालत नवलपुरका अधिवक्ता श्री बुद्धबहादुर थापा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बहुदीकाली गाउँपालिका वडा नम्बर एकका अध्यक्ष श्री अनिल थापा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बौद्धिकाली गाउँपालिका वडा नम्बर तिनका अध्यक्ष श्री तेजबहादुर झेडे मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बौद्धिकाली गाउँपालिका वडा नम्बर चारका अध्यक्ष श्री मानबहादुर सारो मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बौद्धिकाली गाउँपालिका वडा नम्बर पाँचका वडा अध्यक्ष श्री खिम बहादुर सारो मगरजीलाई खरु मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बौद्धिकाली गाउँपालिका वडा नम्बर छका अध्यक्ष वडा अध्यक्ष श्री खुम कुमार सारो मगरजीलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका जिल्ला अध्यक्ष नगर अध्यक्ष श्री तिलक थापा मगरजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला अध्यक्ष भूपसैनिक तथा प्रहरी सङ्गठन जिल्ला अध्यक्ष श्री तिलक थापा मगरजीलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी आदर्श कलेज डिग्री कलेजका प्रमुख श्री बाबुराम राणा मगरजीलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर संघ जिल्ला कार्य समितिका उपाध्यक्ष
श्री शत्रुधन थापा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्दिनु ना हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व मगर लेखक संघ सचिव श्री महेन्द्र थापा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्दिनु ना हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अध्यक्ष ज्यू, प्रमुख अतिथि ज्यू, विशेष अतिथि ज्यूहरू र अतिथि ज्यूहरू सम्पूर्ण उपस्थित वापा मापा ज्यूहरू, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अतिथि आसन ग्रहण हुँदै गर्दाखेरि कहीँ कतै रोल क्रम, मर्यादा क्रम तलमाथि हुन सक्छ अवश्य नै, यसमा हामी क्षमा चाहन्छौँ। अब म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। नगरपालिकाका अध्यक्ष श्री सुनमाया थापा मगरजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ नेपाल मगर सङ्घ मध्यबिन्दु नगर समितिका अध्यक्ष श्री ओम बागवाल मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु ना हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ गैँडाकोट नगरपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर मसरङ्गी मगरजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्धी कालिका अध्यक्ष जुलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ नाम लेख्न छुटेको रहेछ, तसर्थ उहाँलाई आफ्नो नगरपालिका आफ्नो पालिका अनुसारको मगर सङ्घका अध्यक्षज्यूहरूलाई सबैलाई यहाँ अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी का नेपाल मगर सङ्घका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ हुप्सकोट गाउँपालिकाका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बुलिङटार गाउँपालिका नेपाल मगर सङ्घका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष रूपमा अवरत र खट्नुहुने यस काशुदी बौद्ध गुम्बा बिहारका व्यवस्थापन समितिका अध्यक्ष श्री देवबहादुर सारो मगरज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु तथा उहाँ नेपाल मगर बौद्ध सेवा समाज कावसतीको पनि अध्यक्ष हुनुहुन्छ। यसै कावसती बौद्ध बिहार गुम्बा बिहारका उपाध्यक्ष श्री टक बहादुर सारो मगरजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कावसती बौद्ध गुम्बा बिहारका सचिव वापा गुरु फणिन्द्र थापा मगरजीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै कावसती बौद्ध बिहार कावसतीका कोषाध्यक्ष वापा गुरु हिरा सिंह ठाडा मगरजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हिरा सिंह ठाडा मगरजी वापाज्यूहरू, वापा फणिन्द्र थापा मगरजीहरू अतिथिको आसन ग्रहण गरिदिनको लागि म यहाँ निम्त्याउँछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ कावसतीको पूर्व अध्यक्ष श्री जसमती थापा मगरजीलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका सल्लाहकार श्री ओम बहादुर थापा मगरजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम थापा मगरज्यू, मगर बौद्ध सेवा समाज नवलपुरका सल्लाहकार श्री ललिता सिन्जाली मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री कृष्णबहादुर थापा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री बुद्धिबहादुर सारो मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी
सल्लाहकार श्री बलबहादुर गामगरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री मन कुमारी ओन्टाकी मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार श्री समुद्री सिजापति मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री देवमाया गन्द्रमाजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर युवा सङ्घ नवलपुरका अध्यक्ष ज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर विद्यार्थी सङ्घ नवलपुरका अध्यक्षजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर महिला सङ्घ नवलपुरका अध्यक्षजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर संस्कृति सङ्घ नवलपुरका अध्यक्षजीलाई अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्ध दर्शन प्रबन्धक तथा निर्देशक श्री थमबहादुर मगरजीलाई अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री झविलाल राणा मगरजीलाई अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री सुविधार अर्जुन राणा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी क्याप्टेन नूतन थापा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। यसै गरी विनय त्रिवेणी साथका ज्योति बौद्ध विहारका अध्यक्षजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विनय त्रिवेणी सिद्धि टाढीका विनय बौद्ध विहारका अध्यक्षजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विनय त्रिवेणी एक घुम्तीका बौद्ध विहारका अध्यक्षजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु बाह्र बेलानीका बेलानी बौद्ध विहारका अध्यक्षजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु बाह्र भूपो तमसपुरका बौद्ध ज्ञान बौद्ध विहारका अध्यक्षजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु दस अरुणखोलाका बौद्ध धर्म बौद्ध विहारका अध्यक्षजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु एघार कुसुन्डे बाहुनी गुनाका कानुङ बौद्ध गुम्बाका अध्यक्षजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रिटेपानी बौद्ध विहारका अध्यक्षजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुजीहरूले नाम त दिनुभएको छ, यो अगाडि पछाडि हुनसक्छ। रिटेपानी बौद्ध विहारका अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी काउसती तिन शान्ति टोलका काउसती बौद्ध विहारका अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काउसती बौद्ध गुम्बा बौद्ध विहारलाई काउसती छ पूर्व टोलका सुमङ्गल बौद्ध विहारका अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुमङ्गल बौद्ध विहारका अध्यक्षज्यू। यसै गरी काउसती एघार लोकाका विश्व शान्ति महाबौद्ध विहारका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुली एघार धारापानीका पृथ्वी बौद्ध विहारका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वापा तथा समाजसेवी श्री वापा गुरु छविलाल मिदुन मगरजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी
सुबेदार श्री प्रेम मात्र राणा मगरजीले पनि म अतिथिको आसन ग्रहण गर्दिनुन हार्दिक अनुरोध गर्दछु कौशल्य तिनको अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु राम मन्दिर कौशल्य तिनका अध्यक्षजीलाई पनि म अतिथिको आसन ग्रहण गर्दिनुन हार्दिक अनुरोध गर्दछु यसैगरी अतिथि आसन ग्रहणको लागि मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 का छोरमा टाडीका अध्यक्ष श्री दलबहादुर थापा महर्जीलाई पनि म अतिथिको आसन ग्रहण गर्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु दलबहादुर थापा महर्जीउ छोरमा टाडीका अध्यक्ष ज्यू यसैगरी अतिथि आसन ग्रहण गर्दिनु हुनको लागि झारल्यान्दी कौरा समूहका अध्यक्ष श्री लालसिंह थापा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गर्दिनु हुन हार्दिक अनुरोध गर्दछु यसैगरी अमरसा कौरा समूहका अध्यक्ष श्री पारसिंह थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसैगरी नेपाल मगर चलचित्र संघ का केन्द्रीय कोषाध्यक्ष श्री तिल थापा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यसै गरी श्री जनसेवा युवा क्लब रिट्ठी पानीका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जनसेवा युवा क्लब रिट्ठी पानीका अध्यक्षज्यू त्यसै गरी श्री आठघरे झ्याउरे समूहका अध्यक्ष दुम्कीवासका अध्यक्ष श्री ज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पूर्व वापा तथा समाजसेवी श्री नुनलाल आले मगरजीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी काउसती एकका समाजसेवी श्री श्याम राणा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी काउसती एकका समाजसेवी श्री दिनेश थाडा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी काउसती एकका समाजसेवी श्री चेतबहादुर थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी काउसती दुईका समाजसेवी तथा दानवीर श्री बालकृष्ण ठाडा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी काउसती आठका समाजसेवी श्री सुबेदार हिरा बहादुर मिदुन मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी काउसती तिनका समाजसेवी श्री क्याप्टेन अर्जुन थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी देवचुली नगरपालिका 11 का अध्यक्ष श्री बोझाली आमा समूह बोझाली आमा समूह देवचुली 11 का अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री जनचेतना आमा समूह देवचुली 11 का अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु श्री सक्रिय महिला समूह आमा समूह सक्रिय महिला समूह देवचुली 11 का अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री प्रगतिशील आमा समूह देवचुली 11 का अध्यक्ष श्री ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री जनचेतना आमा समूह देवचुली 11 का अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री कानकुङ भेजा प्रतिष्ठान काउसती दुईका अध्यक्ष श्री होम बहादुर सालो मगरजीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु
अमरसा मगर समाज का अध्यक्ष श्री दलवीर थापा मगर जिला पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कासुती नगरपालिका वडा नम्बर 14 16 का इकाइका अध्यक्ष श्री होम बहादुर काला मगर जिला पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी श्री लाली गुराँस आमा समूह कासुती तीन का अध्यक्ष जिला पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी लेक बेसी मगर एकता समाज कासुती तीन का अध्यक्ष जिला पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष यदि अध्यक्ष ज्यू आउनु भएको छैन भने उहाँका प्रतिनिधिहरू पनि यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु होला। परिवेश मगर एकता समाज का अध्यक्ष कासुती आठ का अध्यक्ष जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्याप्टेन हेम बहादुर राणा मगर जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी टुगा मगर समाजका सचिव ज्ञानु राणा श्री ज्ञानु राणा मगर जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कासुती एकका जनप्रतिनिधि श्री सीमा कानुहुम मगर जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी श्री जनसेवा आमा समूह कासुती एक रिठी पानीको अध्यक्ष जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी श्री जनमुक्ति आमा समूह कासुती एक रिठी पानीका अध्यक्ष जीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुरी नगरपालिका समाजसेवी श्री टेक बहादुर गामहरूजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पृथ्वी समाजसेवा क्लबका अध्यक्ष श्री रेम बहादुर ठाडा महरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु 14 समाजसेवी श्री शेरबहादुर चितौरी मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु 9 बसन्तपुरका समाजसेवी श्री तुलसी प्रसाद सारु मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसी प्रसाद सारु मगरज्यू। यसै गरी कासुती 5 समाजसेवी श्री सुमित्रा थापा मगरजीले पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कासुती 5 समाजसेवी श्री टकबहादुर ढेगा मध्यबिन्दु नगरपालिका 11 समाजसेवी श्री टकबहादुर ढेगा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु 14 समाजसेवी श्री छुरासिंह बालगढी मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु 13 समाजसेवी श्री दुर्गाबहादुर सोती मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री लाली गुराँस मगर समाज मध्यबिन्दु 15 भिरानका अध्यक्ष श्री मिनबहादुर राई मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मध्यबिन्दु 10 अरुणखोलाका समाजसेवी श्री इन्द्रबहादुर सुनारी मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी श्री गिरबहादुर कान्नु मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी श्री गणबहादुर सादु मगरजीले पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी श्री टेकबहादुर फाल मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी श्री सुब्बा चन्द्र लुङ्गेली मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी श्री गणबहादुर बागवल मगरज्यू मध्यबिन्दु 11 समाजसेवी श्री गणबहादुर बागवल मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु 11 समाजसेवी श्री कमल बागवलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्यबिन्दु 9
मध्यविन्द नौका समाजसेवी श्री टेक बहादुर ठाडामर्जेले पनि अतिथिको आसन अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. यसैगरी मध्यविन्द नौकै समाजसेवी श्री प्रेम बहादुर गामर्जेले पनि म अतिथिको आसन ग्रहण गर्दिनु र हार्दिक अनुरोध गर्न चाहन्छु. यसैगरी बुलिटार चार अर्खलाका समाजसेवी श्री क्याप्टन हर्ष बहादुर आलेमगरजीले पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी मध्यविन्दु बाह्र नेपाल मगर सङ्घका अध्यक्ष समाजसेवी तथा समाजसेवी श्री लालबहादुर थापा मगरजीले पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. म पुनः अतिथि तथा विशेष अतिथिको नाम फेरि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु. कावसतीका पूर्व अध्यक्ष श्री जसमती थापा मगरजीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. अध्यक्ष सुनमाया श्री सुनमाया थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी समाजसेवी सुविधार धनबहादुर गा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. यसै गरी नेपाल मगर सङ्घ गाडाकोटको अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. म पुनः हाम्रा अतिथिज्यूहरू विशेष अतिथिज्यूहरू आउने क्रम जारी भएको हुनाले मैले वाचन गरिसके तापनि फेरि पुनः उहाँहरू यहाँ मञ्चमा आइसक्नु भएको हुनाले उहाँहरूको नाम वाचन गर्न चाहेँ. नेपाल मगर सङ्घ केन्द्रीय सदस्य श्री देवी सरा पुलामी मगरजीलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. देवी सरा पुलामी मगरज्यू नेपाल मगर सङ्घका अध्यक्ष श्री दलवीर थापा मगरजीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. दलवीर थापा मगरज्यू. यसै गरी अमृसा कौरा समूहका अध्यक्ष श्री पहरसिंह थापा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. नम्बर तिन काठमाडौँ प्रतिनिधि श्री रणबहादुर थापा मगरजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. नेपाल मगर सङ्घ मध्यविन्द नगर समितिका सचिव टक बहादुर सारो मगरजीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु. भूपू सैनिक तथा प्रहरी संगठन जिल्ला अध्यक्ष श्री तिलक थापा मगरजीलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. नगर बौद्ध सेवा समाज महलपुरको जिल्ला कार्य समितिको दोस्रो अधिवेशनलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न आउनुहुने सबैमा हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु. यसै गरी हामी अब अतिथि आसन ग्रहणलाई जोड्ने बाचा गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. अतिथिज्यू विशेष अतिथिज्यूहरू अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सबैलाई हामी यो नेपाल राष्ट्रको नाममा समर्पित एउटा राष्ट्रिय गानमा समर्पित हुन होमिनको लागि हामी सबैलाई उभिएर राष्ट्रिय गानतर्फ सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. सार्वभौमै फैलिएका मेची महाका ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आचला बिहारका राजधानी स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल.
जाति भाषा धर्म संस्कृति छ विशाल आजगामी राष्ट्र हाम्रो जय जय नेपाल यसैगरी नेपाल मगरपोत सेवा समाज लगायत सम्पूर्ण वीर शहीदहरू नेपाल राष्ट्र निर्माणको लागि या बुद्ध दर्शन बुद्ध ज्ञान प्राप्तिको लागि आफ्नो ज्यानको आहुति दिने वीर शहीदहरूप्रति भर्खरै हाम्रा तिलक भन्तेज्यूको सम्झना तथा यस नेपाल मगर बौद्ध सेवा समाज नलपुरका क्रियाशील सदस्य वापा स्वर्गीय तुलबहादुर राणा मगरजीको सम्झनामा एक मिनट मौन धारण गर्नको लागि सबैलाई सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुर जिल्ला कार्य समितिको दोस्रो अधिवेशनलाई सुसम्पन्न गर्नको लागि सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि यहाँ आफ्नो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनुहुने सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत सम्पूर्ण वापा मापा गुरु गुरुआमा उपस्थित सम्पूर्ण बुवामा दाजुभाइ दिदीबहिनीहरूको लागि दुई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनुको लागि म यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका उपाध्यक्ष वापा गुरु बुद्धिबहादुर लुङ्गेले मगरजीलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यसै नेपाल मगर सङ्घ जिल्ला कार्य समितिका सचिव श्री कार्यक्रम सञ्चालक पिराम राज मगरजीलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस नेपाल मगर सङ्घ नेपाल मगर बौद्ध सेवा समाजको यो जिल्ला कार्य समिति नवलपुर जिल्ला विभाजित भएपछि आज हामीले यसरी प्रथम अधिवेशनपछि हामी दोस्रो अधिवेशनको तयारीमा हामी जुटिरहेका छौँ र आजको यस कार्यक्रमका सभापति महोदयज्यू र हाम्रा प्रमुख अतिथि विश्राद भन्तेज्यूलाई वन्दना गर्दै यहाँ उपस्थित हाम्रा विभिन्न नगरपालिका गाउँपालिकाका मेयर उपमेयर अध्यक्ष उपाध्यक्षज्यू साथै विभिन्न नेपाल मगर सङ्घका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू साथै हाम्रा यसै नेपाल मगर बौद्ध सेवा समाजका हाम्रा उपासक उपासिका वापा मापाजीहरूमा र हाम्रा विभिन्न आमा समूहका साथै यहाँ आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा म व्यक्तिगत तर्फबाट र हाम्रो जिल्ला कार्य समितिको आयोजकको तर्फबाट तपाईँहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब हामी आजको यो दोस्रो अधिवेशनमा हामीले विविध कार्यक्रमहरू राखिरहेका छौँ जुन कार्यक्रमलाई तपाईँहरूले धैर्यताका साथ सुरुदेखि अन्तसम्म बसिदिएर सुनिदिएर सहयोग गरिदिनु हुनको लागि म उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक आग्रह गर्दै अन्तमा तपाईँहरूलाई हार्दिक स्वागतम भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद भवतु सब मङ्गल पुनः
विशेष अतिथि तथा अतिथि आसनग्रहणलाई जोड्न चाहन्छु नेपाल मगर संघ केन्द्रीय सदस्य श्री इन्द्र फाल मगर जीलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि यस नेपाल मगर बौद्ध समाज मलपुरका सल्लाहकार संयोजक वापा गुरु सिंहबहादुर ढेगा मगरजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी ज्योति बौद्ध विहार विनय त्रिवेणीका व्यवस्थापन समितिको अध्यक्ष ज्यू आउनु भएको छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु म कार्यक्रम अगाडि बढाउन चाहन्छु उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका श्रद्धे भन्ते प्रमुख अतिथि श्रद्धे विशारद भन्तेज्यूलाई पानसमा बत्ती बालेर तथा ब्यानर वाचन गरेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि म भन्ते हजुरलाई हार्दिक अनुरोध गर्दछु विशारद भन्ते हजुरलाई यो पानसमा बत्ती बालेर तथा ब्यानर वाचन गरेर विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु सबैलाई सहभागी हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नवलपुरको दोस्रो अधिवेशन आज मिति 2080 साल वैशाख 9 गते शनिबार कावसती बौद्ध गुम्बा बिहारमा आयोजना हुन गइरहेको छ सबा मंगल राखन्तु सब देवता सब धमानुभावेन सदा सुखी भवन्तु ते भवतु सब मंगल राखन्तु सब देवता सब सङ्गानुभावेन सदा सुखी भवन्तु ते साधु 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 सबै सबैलाई साधुवाद छ हार्दिक धन्यवाद छ अब म त्यो विधिवत उद्घाटनपछि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु जिल्ला कार्य समितिले विगत 4 वर्षदेखि 2076 वैशाख 14 गतेदेखि यता सम्पूर्ण गतिविधिहरू भए गरेका गतिविधिहरूलाई प्रगति प्रतिवेदनको रूपमा उतारेका छौँ सो प्रतिवेदन वाचन गरिदिनको लागि यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका अध्यक्ष तथा सङ्घीय परिषदका सदस्य तथा यस कार्यक्रमका अध्यक्ष वापा गुरु एम मसरांगीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स उनी अरह सम्यक सम्बुद्ध भगवानलाई वन्दना आजको यस नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नवलपुरको दोस्रो जिल्ला अधिवेशनमा विराजमान हुनुभएका हाम्रा श्रद्धेय भन्तेज्यू विशारद भन्तेज्यूमा वन्दना यस नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नवलपुरको आज यस कावसती बौद्ध गुम्बा बिहारको प्राङ्गणमा सम्पन्न हुन भइरहेको दोस्रो अधिवेशन कार्यक्रमका
विशिष्ट अतिथि ज्यूहरू गण्डकी प्रदेश परिषद सदस्य ज्यूहरू अन्य विशिष्ट नेपाल मगर बौद्ध सेवा समाजका प्रतिनिधि ज्यूहरू नेपाल मगर बौद्ध नेपाल मगर संघ केन्द्रीय सदस्य ज्यूहरू जिल्ला अध्यक्ष ज्यूहरू विभिन्न भातृ संगठन संघ संस्थाबाट पाल्नु हुने विशेष अतिथि तथा अतिथि ज्यूहरू यस कार्यक्रमलाई भव्य तका साथ सम्पन्न गर्नको लागि उपस्थित बुद्ध भगवानका अनुयायी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू नलपुर जिल्लावासीका बौद्ध गुम्बा बिहारका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू कलाकार मित्रहरू पत्रकार बन्धुहरू सबैमा शुभ मङ्गल झोरले तथा नमस्कार भन्न चाहन्छु। यस संस्थाको मिति 2076 साल वैशाख 14 गतेदेखि जुन साबिक नलपरासी जिल्ला विघटन भएदेखि प्रथम अधिवेशनबाट सुरु भएको यस नलपुर जिल्ला कान्छो जिल्ला भनेर चिनिने नलपुर जिल्लाका नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नलपुरद्वारा भए गरेका सम्पूर्ण गतिविधिहरूको प्रगति प्रतिवेदन यहाँहरू समक्ष बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। एक जिल्ला कार्य समितिको बैठक हामीहरूले मासिक तथा नियमित रूपमा हुने गरेको दुई बैठकमा सम्पूर्ण वापा मापाहरू सहभागी गराइएको तीन सबै वापा मापाहरूलाई वापा मापा पोसाकमा अनिवार्य गराइएको छ। चार जिल्लाभरिका बौद्ध गुम्बा बिहारहरूको अध्ययन तथा अवलोकन गरिएको उक्त बिहारहरूमा हामीहरूले नियमित मासिक बैठक बस्ने घुम्ती बैठकहरूलाई उक्त बिहार बिहारमा निरीक्षणको अध्ययन अनुसन्धान अवलोकन गरिएको कार्यहरू घुम्ती बैठकमा शान्ति पूजाहरू समेत गरिएको र उक्त गुम्बाहरूबाट भोजन दान सहित बौद्ध धर्म देशनाहरू सुन्ने सुनाउने प्रचार प्रसार गर्ने गरिएको पाँच मासिक बचत गरी जम्मा भएको लेबी रकमहरू उठाएर रकम हामीहरू वापा मापाहरूमा दुःख आपत परेको बेलामा ऋण सापट्टि लगानी गर्ने र उक्त सस्तो ब्याजमा ऋण सापट्टि लगानी गरेर आएको सामा तथा ब्याज असुल्ने गरिएको र सो ब्याजबाट भइपरि आउने यस संस्थाको खर्चहरूमा खर्च गर्ने गरिएको छ। माघे सङ्क्रान्ति बुद्ध जयन्ती नाग पञ्चमी जनै पूर्णिया दसैँ तिहार जस्ता विभिन्न किसिमका चाडपर्वहरूबारे आफ्नो मगर समाजहरूमा जनचेतना फैलाउने र आफ्नो मौलिक धर्म संस्कार संस्कृति चाडपर्वहरू चिलाउने बौद्ध संस्कारद्वारा संस्कृतिहरू जगेर्ना गर्ने वेशभूषाहरू पहिचान गराउने र जानकारीमूलक प्रशिक्षणहरू सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। सात पर्यति शिक्षा जुन भगवान बुद्धको दर्शन अनुसार बुद्धको दर्शन शास्त्र त्रिपिटक शास्त्रलाई परिति शिक्षा भन्ने गरिन्छ। ती परिति शिक्षा अन्तर्गत त्रिपिटक शास्त्र
अध्ययन अनुसन्धान गर्नको लागि अफिल नेपाल भिक्षु संघले जुन लागू गरेको घरमै नै फारम भरि किताब उपलब्ध गर्ने र घरमै अध्ययन अध्ययन गरेर जाँच दिने परिधि शिक्षाको चाहिँ इच्छुक अन्य व्यक्तिहरूलाई पनि यो शिक्षा लागू गर्ने प्रचार प्रसार गर्ने र वापा मापाहरूलाई अनिवार्य रूपमा परिधि शिक्षा लागू गर्ने गरिएको छ र अध्ययन गरिरहेको छ। आठ, वापा मापा तथा इच्छुक अन्य व्यक्तिहरूलाई अस्थायी भिक्षु तथा प्रवज्या कार्यक्रम तालिममा सहभागी गर्ने प्रचार प्रसार गराउने र सहभागी गराउने गरिएको छ। नौ, कवसती बौद्ध गुम्बा बिहारमा सात दिने विश्व शान्ति पूजा तथा भिक्षाटन कार्यक्रम सम्पन्न गरिएको छ, जुन कार्यक्रमद्वारा यस कवसती बौद्ध बिहारलाई चाहिँ स्तर उन्नतिको लागि आयोजना गरिएको थियो। दस, बौद्ध गुम्बा बिहार दर्ताको लागि सिफारिस दिने गरिएको छ। एघार, नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषद सदस्यमा एक एकजना गण्डकी प्रदेश परिषद सदस्यमा र एक एकजना नेपाल मगर सङ्घ जिल्ला कार्य समिति सदस्यमा एक एकजना मनोनित हुन सफल भएको छ। मासिक बैठकमा जिल्लाका विभिन्न गाउँ सहरहरूमा हुने विषयवस्तुबारे रिपोर्टिङ गर्ने र छलफल गर्ने आफ्नो अनुभवहरू सेयर गर्ने गरिएको छ। तेह्र, सिपमूलक तालिम तथा वर्षा बास र कठिन दान कार्यक्रमहरूमा बेला बखतमा यस संस्थाले चाहिँ आर्थिक सहयोगहरू गर्ने गरिएको छ। बाँसको तालिम, सिपमूलक तालिममा बाँसको तालिमको लागि आर्थिक केन्द्रीय समितिमा सहयोग गर्ने र बेला बखतमा दिवा भजनहरूमा सहभागी हुने, दान गर्ने, पूर्ण भोजन र अरुण भोजन दानहरू, चिवर दानहरू बेला बखतमा धार्मिक कार्यक्रममा विभिन्न बिहारहरूमा गरिने कार्यक्रमहरूमा सहभागी भएर दान पुण्य गर्ने गरिएको छ। नेपाल मगर एकता दिवस कार्यक्रम तथा उद्योग वाणिज्य सङ्घ नवलपुरद्वारा आयोजित महोत्सवहरूमा सबै वापा मापाहरूलाई पोसाकमा अनिवार्य गरेर सहभागी हुने गराइएको छ। पन्ध्र, नवलपुर जिल्ला अध्यक्ष वापा यमबहादुर मसरङ्गी मगरज्यू, स्वयं म यमबहादुर मसरङ्गीबाट माघे सङ्क्रान्ति हामी मगरहरूको विशेष मौलिक चाडबारेमा पहिचानको लागि पर्चा पर्साहरू छापेर बाँडिने वितरण गर्ने गरेको छ र भर्खरै लुम्बिनी क्षेत्रमा भारतका हिन्दू धर्मगुरुद्वारा सप्ताहव्यापी धार्मिक कार्यक्रम रामकथा वाचन लुम्बिनी जस्तो बुद्ध धर्मको पवित्र स्थलमा गराइएकोमा हामीहरूले अन्य हिन्दू धर्महरूको मठ मन्दिरहरू प्रशस्तै हुँदाहुँदै पनि बौद्ध धर्मको पवित्र ठाउँमा यसरी चाहिँ कार्यक्रम गर्दाखेरि हामीहरूले अलिकति ह्याप्पिएको महसुस गरेको हुनाले हामीहरूले यसको विरोध अपिल पर्चा पर्चाहरू छपा गरे वितरण प्रसार प्रसार गरिएको थियो ताकि मुस्लिमहरूको चर्चमा मुस्लिमहरूको चाहिँ मस्जिदमा क्रिस्चियनहरूको चर्चमा गर्न सकेन तर बुद्ध जस्तो पवित्र धर्मस्थलमा अलिकति हेपा प्रवृत्ति भएको हुनाले हामीले चित्त दुखेको हुनाले हामीले यो देशव्यापी रूपमा हामीहरूले विरोध गरेका हौँ। रसिद छाप्ने, मासिक बचत गर्ने, पासबुक लेटर प्याडहरू छपाई गरी प्रयोजनमा ल्याउने गरिएको छ। हामीहरूको
निगरानीमा वापा मापाहरू नेपाल मगर बौद्ध सेवा समाजका वापा मापाहरूको निगरानीमा रहेका बौद्ध गुम्बा बिहारहरू जम्मा पुराना वापा मापा गुरुहरूको खोज तलाश गरी नियमित भेटघाट तथा बैठकमा सहभागी गर्ने पहल गराइएको छ। पाठहरूमा कहीँ कतै धेरै मात्रा फरकहरू देखिन आएको हुँदा सो कार्यलाई सुधार गरी एकरूपतामा गराइएको छ। 2079 साल चैत 18 गतेदेखि 21 गतेसम्म सम्पन्न नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषद छैटौँ राष्ट्रिय अधिवेशनमा प्रत्येक गुम्बा बिहारहरूबाट 3,000 रुपियाँको दरले सहयोग रकम जुटाएर महाधिवेशनको लागि आर्थिक सहयोग गर्न तथा वापा मापाहरूलाई सहभागी गराउन सफल भइएको छ। समयको कारण निम्न बाँकी रहेका कामहरू छन्। नयाँ वापा मापा तालिम शिविर सञ्चालन गर्ने, पालिका स्तरीय वापा मापाहरू गठन गर्ने, नेपाल मगर बौद्ध सेवा समाज नलपुरको कार्यालय स्थापना तथा व्यवस्थापन यी कामहरू गर्न नपाउँदै यस जिल्ला कार्य समितिको समय अवधि समाप्त भएको, 1 वर्ष बितिसक्दा पनि हामीले 1 वर्ष अगावै हुनुपर्ने यो अधिवेशन 1 वर्ष पछाडि ढकलिएको छ। कारण बस कोरोनाको प्रभाव र विभिन्न सङ्घ संस्थामा यस संस्था पनि भएको हुनाले नेपाल मगर सङ्घ जिल्ला कार्य समितिको अधिवेशन, नेपाल मगर बौद्ध सेवा समाजको क्षेत्रीय प्रदेश अधिवेशन, नेपाल मगर बौद्ध सेवा समाजको केन्द्रीय अधिवेशन र लुम्बिनी पवित्र स्थानमा प्रवचन कार्यक्रम 20 दिने पर्वचा कार्यक्रममा पनि सहभागी गर्ने गराउने यी यावत कुराहरूको चापले गर्दाखेरि हामीहरूले यस दोस्रो अधिवेशन 1 वर्ष पछाडि ढकलिएर आजको मिति 2080 साल वैशाख 9 गते आज यस कार्यक्रम गर्दैछौँ र हामीहरूबाट हुन गइरहेको ढिला सृष्टिहरूमा क्षमा प्रार्थी गर्दै आजको म यो प्रतिवेदन यहीँ अन्त गर्न चाहन्छु। हस्त, शुभ मङ्गल। धन्यवाद छ नेपाल मगर बौद्ध सेवा समाज नलपुरका अध्यक्षजीलाई। नेपाल मगर बौद्ध सेवा समाज नलपुरले विगत 2046-14 वैशाख 14 यता जे जति काम गरेका थियौँ भयो गरेका 76 यता जे काम गऱ्यौँ त्यो बुझागत रूपमा हाम्रा अध्यक्षजीले प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँलाई निश्चय पनि थाहा हुनसक्छ यो गुम्बाले के गर्यो, यो या बाबाहरूले के गर्यो, रातो कपडा लगाएर हिँडेका छन् के हो यसको अर्थ। बुझ्नेहरू पनि हुनुहुन्छ होला, नबुझ्नेहरू पनि हुनुहुन्छ होला। सबैलाई म विश्वस्त दिलाउन चाहन्छु बुद्ध धर्म के हो भन्ने विषयमा। हामी आफै प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रा सरदेव विशारद भन्तेज्यूले प्रश्न पार्नुहुनेछ। जिल्ला समन्वय समिति नवलपुरका अध्यक्ष श्री भूम राई मगरज्यूलाई म विशेष अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन गर्नको लागि नेपाल मगर सङ्घ मध्यबिन्दु नगर समितिका अध्यक्ष श्री ओम बागवाल मगरजीलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 बसन्तपुर सिमरेणीका समाजसेवी श्री टेकबहादुर ठाडा मगरजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला समन्वय समितिका उपाध्यक्ष श्री तीर्थबहादुर राणा मगरजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो समय, आफ्नो प्रतिकूल समयका बावजुद पनि यहाँसम्म आएर
यस कार्यक्रमको प्रमुख अतिथि सरदे विशारद भन्ते ज्यूलाई आफ्नो भनाइ पश्चात उहाँ तुरुन्त फर्केर भोलि हुने स्थवीर सरदे स्वर्गीय तिलक भन्ते ज्यूको 49औं दिनको लागि उक्त कार्यक्रममा सहभागी हुन जानुपर्ने भएको हुँदाखेरि म आजका प्रमुख अतिथि सरदे विशारद भन्ते ज्यूलाई बौद्ध धर्म उपदेश दिइदिनुको लागि प्रस्तुत गरिदिनुको लागि सबैलाई जानकार गराइदिनुको लागि ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साधुवाद छ कार्यक्रम सञ्चालक ज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्ध भवनलाई वन्दना गर्दछु र संसारभर छरिरहनुभएका भिक्षु महासङ्घ जसले यो शासनलाई यहाँसम्म ल्याइपुर्याउने कोसिस गर्नुभएको छ, उहाँहरू जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। र मलाई शासनमा यो शासनमा ल्याउनु हुने शिक्षा दीक्षा दिनुहुने गुरु भन्ते जुनै ठाउँमा पनि उहाँको सुगतिको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। र यहाँ अहिले उपस्थित हुनुभएका यस नवलपुर मगर बुद्ध सेवा समाजको दोस्रो अधिवेशनमा उपस्थित हुनुभएका सभापति लगायत सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण धर्म मित्रहरू वापा मापाज्यूहरू सहयात्री वापा मापाज्यूहरू सम्पूर्णमा मैत्री मङ्गलको कामना गर्दछु। हलङ्कत चेपी समाचार य दन्तो सन्तो दन्तो नियत ब्रह्मचारी सबेसी भूतेसु निया दन्तङ सुब्रमाणो शोभ समाणो सदा भिक्षुति भनेर यहाँ बुद्ध भगवान्ले श्रावस्तीको कोसल राजालाई दिएको यो वापा मापा भन्ने के हो भन्ने बारेमा थोरै कोसल राजालाई दिएको कोसल राजाको महामन्त्री सन्तति महामन्त्रीलाई दिएको कथाबाट तपाईँलाई थोरै जोड्नेछु। अलङ्कत चेपी भनेको गहना वस्त्रले सजिएर गरे समचर्य त्यस्तो प्रकारले आचरण गरेर हिँड्ने गाउँ गाउँ हिँड्दै गर्दा पनि या चाहिँ नि जीवनयापन गरे तापनि सन्तो दन्त नियत ब्रह्माचारो गरे यदि शान्त दन्त छ नियत ब्रह्माचार ब्रह्माचार्य पालन गरेर बस्छ अरू सबेसु भूतेसु निगर दण्डङ गरे सबै प्राणीहरूप्रति दण्ड दिने कुत्सित विचारलाई त्याग गर्न सक्छ भने सो ब्रह्मण सो श्रमण च भिखु गरे त्यो ब्रह्माण हो त्यो श्रमण हो त्यो भिक्षु हो भनेर यहाँ चाहिँ नि पाली गाथाले उच्चारण गरेको। अहिले म थोरै यो हामी संस्कारलाई अगाडि लगेर संस्कारको सायदमा धर्म बुझ्नुपर्छ भनेर हाम्रा जो अग्रजहरू उहाँलाई मैले जो बितेर जानुभयो उहाँको सुगतिको कामना गर्छु। जो चाहिँ नि भिक्षु जटिल जसले हामीलाई यो शिक्षा दिनुभयो जो हामीलाई जाने गाउँ गाउँ नगर नगर देश देशान्तरमा गएर प्रचार गरेर यो मगरहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने आफ्नो स्वाभिमान बनाउन सक्ने अग्रज गोरेबहादुर खप्पाङ्गीलाई पनि मैत्री मङ्गलको कामना गर्दछु, उहाँको सुगतिको कामना गर्दछु। जुनै भाव भए पनि उहाँको सदा सर्वदा सुख जीवनयापन होस्। त्यस्तै अहिले जीवित रहनुभएका एमएस थापा जसले लेखेर मगरहरूको संस्कार यो हो, हामी मगर भनेको यो लिपि हो, हामीले गर्नुपर्ने कर्तव्यहरू यिनी हुन् भनेर उहाँले लेखेर जो हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो उहाँ अहिले जीवित नै हुनुहुन्छ, उहाँलाई सुस्वास्थ्यको कामना गर्दछु। हामीले यदि मगर बुद्ध सेवा समाज मात्र नभइकन समग्र यो बुद्ध धर्मलाई अनुसरण गर्ने वा
उहाँले मान्ने हो भने यो तीनटा व्यक्तिलाई जसले बिर्स्यो उले बुद्ध धर्मलाई बिर्स्यो या चाहिँ नि हाम्रो समाजलाई उत्थान गर्ने व्यक्तिहरूलाई बिर्स्यो भनेर बुझ्नु होला। तपाईँको आफ्नो विचार, आफ्नो पार्टी, आफ्नो मिलनसार या चाहिँ मन्द परेको हुनसक्छ, तर उहाँले यो समाजलाई दिनुभएको योगदानलाई तपाईँले बिर्सनु भयो भने तपाईँले उहाँलाई बिर्सेको होइन पूर्ण रूपले समाजलाई बिर्सेको जस्तो लाग्छ। अहिले उहाँ तिनवटाले नै यो समाजलाई यहाँसम्म ल्याइ पुर्याउने कोसिस गरेको हो, तपाईँले मान्नुहोस् या नमान्नुहोस्। अहिले प्रत्यक्ष यो रातो ड्रेस लगाएर जति यहाँ उत्पादित भएका छन् ती भगवान् बुद्धको पालामा उहाँलाई धम्म घोषक भनिन्थ्यो। धम्म घोषक भनेको धर्मको बाणीहरू गाउँ गाउँ नगर नगर लगेर हाम्रो सही धर्म भनेको यो हो, धर्म र संस्कारको फरक यो हो। धर्म गर्नाले यो फल प्राप्त हुन्छ, संस्कार गर्नाले हामी यो भवचक्रमा घुम्नुपर्छ वा चाहिँ नि सांसारिक दुःख चक्रबाट मुक्ति हुने उपाय छैन भनेर यो रातो ड्रेस लाउने वापाहरू नै हो। तपाईँले जस्तो विचारले सोच्नुहोस् तर उहाँले गरेको पुण्य कर्म तपाईँहरूले नापेर नाप्न सक्नुहुन्न। दुःख छ, अहिले मात्रै होइन दुःख, विपसी भन्तेको जमानामा, विपसी तथागत भगवान् बुद्धको जमानामा मधुमती नगरमा जन्मेका सन्तति महाराजको कहानी छ यो। त्यति बेला अहिलेको गौतम बुद्धको भगवान्को पालामा पर्सेन्टी राजा, कुशल राजाको जमानामा एउटा राज्य, एउटा गणराज्यलाई त्यहाँ शान्त पारे, त्यहाँ उपद्रव भएकोलाई शान्त पारेर राजा पर्सेन्टजीले उहाँलाई 7 दिनको राज चलाउन दिएको थियो, गणराज्यको राजा बनाएको थियो 7 दिनको लागि। त्यति बेला सन्तति महामन्त्रीले राज्य जितेर 7 दिनसम्म उसलाई राजा बनाउँदाखेरि उसले चाहिँ नि नाच्ने गाउने बजाउने यस आराम गर्दै गर्दै अन्तिम समयमा आउँदाखेरि अब समापन, आज चाहिँ नि अन्तिम दिन हो, यो चाहिँ नि मेरो अन्तिम राजकाजको समय हो भनेर उहाँले चाहिँ पूजा आजा नदीमा नुहाएर, नदीमै नुहाएपछि त्यतैतिर बाटिकामा चाहिँ नि रङ्गमञ्च गरेर भनेर यो नर्तकीलाई सम्म लिएर गएका थिए। त्यो जाँदै गर्दाखेरि भगवान् बुद्ध बाटोमा चारिका गर्दै गर्दै जानुहुन्थ्यो, त्यो चारिका गर्दै जाँदाखेरि हात्तीमा चढेको अलङ्कृत भएर बसेको महामन्त्रीले भगवान् बुद्धलाई शिर नुगाएर वन्दना गर्छ। त्यो शिर नुगाएर वन्दना गरेको देख्दाखेरि भगवान् मुसुक्क हाँस्नुहुन्छ। त्यो हाँसो सँगै हिँडेको उहाँका पिए भनौँ, अहिलेको जमानामा उपस्थान भन्छ, त्यति बेला उहाँको आनन्द भन्तेज्यूले थाहा पाउनुहुन्छ। उहाँले चाहिँ नि सोच्नुहुन्छ, ए भगवान्ले त्यसै त हाँस्नु हुँदैन, यसको कारण केही न केही छ भनेर उहाँले चाहिँ नि भगवान्सँग सोध्नुहुन्छ, हो भगवान् तपाईँ किन हाँस्नुभयो, त्यो हाँसोको कारण के होला भन्ने सोद्धा उहाँले अघि भनेको गाथा भन्नुहुन्छ। यस्तो अलङ्कित भएर हिँड्ने मान्छे पनि मेरो दुईटा गाथा सुनेर यो चाहिँ अरन्त हुन्छ अरे। त्यहाँबाट त्यो कथा सुनिसकेपछि जसले बुद्धको बाणी सुनेको छ, अरन्त भिक्षुहर छन्, उसले चाहिँ ए भगवान्ले भनेको कुरा साँचो भन्ने लाग्छ। तर जसले धर्म बुझेको छैन, यस्तो नाच्ने गाउने बजाउने यस्तो सबै प्रकारको लगाएर हिँड्ने पनि कसरी एकैचोटि अरन्त हुन्छ भन्ने चाहिँ मनमा चिन्ता पर्छ। त्यो चिजलाई दूर गर्नको लागि भगवान् बुद्धले उहाँलाई अहिले यो जो अलङ्कित भएर गएको छ, यो चाहिँ आजै यही देशमा चाहिँ मसँग भिक्षुत्व माग्न आउँछ या अरन्त भएको सुनाउन आउँछ भनिसकेपछि त्यहाँबाट त्यो अलङ्कित भएको महासन्ति महासन्तति महाराजाले राजाले
नाच्दै गाउँदै गर्दै गर्दाखेरि त्यो जुन नर्तकी थियो सात दिनसम्म खानापिना कम भएर नाच्न नसकेर त्यहीँ ढल्छ, त्यहीँ बेहोस हुन्छ, त्यहीँ मर्छ। त्यहाँबाट सन्तति महाराजलाई महामन्त्रीलाई सम्वेक पैदा हुन्छ, हिजोसम्म मसँग यसरी नाच्दै गाउँदै हिँड्ने अहिले उतिखेरै मर्यो, हामी मर्नको त कोही ठेकान रहेनछ भनेर उसलाई त्यो सम्वेक पैदा हुन्छ। हामी हिँड्दैछौँ यसरी नाच्दै गाउँदै गरेको मान्छे पनि यसरी छिटो नै मर्ने रहेछ भने उसले सम्वेक पैदा भइसकेपछि उहाँले चाहिँ नि ओहो मैले यो गहना लगाएर जतिसुकै राज गरे पनि म त यसरी नै मर्नुपर्ने छ, म यी गहनाहरू सबै त्यागेर अहिले नै भिक्षु हुन्छु भनेर त्यही गहनासहित भगवान् बुद्धकोमा जान्छ, जहाँ चाहिँ श्रावस्तीमा विहार गरिरहनु भएको थियो। त्यति बेला जाँदाखेरि भगवान् बुद्धले भन्थे, भगवान् हिजोसम्म मसँग नाच्न गाउने गरेको नर्तकीको अहिले मेरो सामान नाच्दै गाउँदै गर्दा पनि उसको देहान्त भयो, यस्तो प्रकारको पनि मरण हुन्छ र भन्ने सोद्धाखेरि भगवान् बुद्धले भन्नुहुन्छ, हे पुप्य त विश्वसे पश्चात हे मा किच्छन मजे जे नो गए सती उपसम्पोत परिसती। पूर्वजन्म गरेर आएको पापकर्मलाई विशुद्ध गर्नु, निर्मल पार्नु, यसो गर्न सकेमा उसलाई कुनै पनि चिजमा आसक्त नभएको भनिन्छ। जसले यसरी आसक्त नभएर बाँच्छ ऊ नै राम्रो मरण मर्न सक्छ भनेर सुनाउने बित्तिकै उहाँ चाहिँ त्यो दुईवटा गाथा सुन्ने बित्तिकै ओहो मर्नुपर्ने चिजमा पनि किन यो चाहिँ नि गहनासना लगाउनु पर्यो भनेर उसले चाहिँ नि ध्यान भावना सुरु गरेपछि तुरुन्त ऊ चाहिँ नि अरन्त हुन्छ। अरन्त भइसकेपछि उसलाई ज्ञान हुन्छ, हो मैले पूर्व पूर्वमा गरेका कर्महरू अहिले गर्ने कर्महरू सबै शान्त भएर गयो, म चाहिँ नि अब परिनिर्माण हुनु पर्यो भनेर भगवान्सँग सोध्न जाँदाखेरि अघि मैले जो यस्तो लुगा लगाएर गहना लगाएर आएको पनि अरन्त हुन्छ भनेर त्यो वाक्य भनेको थिएँ, त्यो वाक्य चाहिँ नि नबुझ्नेलाई चाहिँ नि तिमी सात ताड ताडीको सात तला माथि गएर ताडीको एउटा बुटा सातवटा बुटा माथि गएर तिमीले चाहिँ नि आफ्नो पूर्वजन्मको कथाहरू भन्दै तिमी परिनिर्माण हुनसक्छ भनेर आज्ञा भइसकेपछि उसले सात ताड वृक्षमाथि गएर उसले आफ्नो पूर्वजन्मको कहानी बताउँछ। ऊ चाहिँ नि विपसी भन्थेको जमा विपसी भगवान्को जमानामा 91 कल्प पहिला यसरी धम्म घोषक जहिले वापा मापा भएर हिँड्थ्यो, उसले बुद्ध धर्मको प्रचार प्रसार गर्थ्यो, गाउँ गाउँ गएर उसले चाहिने बुद्धको धर्म यो भनेर धर्मको व्याख्या गर्दै यो राम्रो यो नराम्रो गर्दै गर्दै हिँड्दाखेरि त्यति बेलाका मधुमती राजाले चाहिने उसलाई ए तिमी के गर्दै हिँड्दैछौ उपासक भन्दाखेरि भगवान् महाराज मैले चाहिने बुद्ध भगवान्को विपसी भगवान्को धर्म देशनाहरूको धर्मको कुराहरू बताउँदै हिँडेको छु गाउँ गाउँ भन्दाखेरि ओहो तिमीले धर्मको कुरा बताउँदै हिँडेका रहेछौ, तिमीलाई चाहिँ नि के गरेर हिँडेछौ भन्दा म पैदल हिँडेछु भन्दा उसलाई चारवटा घोडा दिएर बग्गी बनाएर दिन्छ। त्यहाँबाट त्यही केही समयपछि फेरि उसलाई चाहिँ फेरि भेट हुँदाखेरि सोध्छ तिमीले के गर्छौ भन्दा तपाईँले दिएको बग्गीमा चढेर मैले चाहिँ नि धर्म प्रचार गर्दैछु भनेर। त्यसपछि उसलाई हात्ती दिन्छ, आठवटा हात्ती त्यति अलङ्कारले दिएर उसलाई चाहिँ फेरि प्रचार गर्नु पर्छ। उसले यसरी प्रचार गर्दै गर्दै गर्दाखेरि त्यति बेलाको मनुष्यको आयु 80,000 वर्ष, 1,00,000 वर्ष मनुष्यको आयु, तर उसले 80,000 वर्षसम्म उसले त्यो प्रचार प्रसार गर्दै हिँडेको पुण्यको फलले अहिले बुद्ध गौतम बुद्धको पालामा आएर सन्तति महामन्त्रीको कोशल राजाको मन्त्री भएर पैदा हुन्छ। अहिले मैले जोड्न खोजेँ के भने अहिले वापाहरूलाई धेरै दुःख छ, मैले पनि बेहोरेको छु, म पनि यही समिति यहाँ केन्द्रीय सचिव भएर बेहोरेको हो, केसम्म भन्छन् भन्ने हामीलाई थाहा छ, तर तपाईँहरू नातिनुहोस् अहिले भन्छु नातिनुहोस्, तपाईँले जो गरेको कर्तव्य छ त्यो गाउँ गाउँलाई सही सत्य धर्म फैलाउँदै हिँड्नु भएको छ। तपाईँले भन्ने चिज के भन्यो भने नसोच्नुहोस् मैले के गरेँ भनेर सोच्नुहोस्, बुद्धको शिक्षा त्यही हो। तपाईँलाई कसले के भन्यो भने नसोच्नुहोस्, त्यो सोध्न लाग्यो भने उचाल्ने र पछार्ने त यो संसारमा जति पनि छन्, मन नपार्ने पनि छन्, बुद्ध भगवान्लाई मन नपार्ने मान्छे थिए,
बुद्ध भगवान को कुरै नसुन्ने मान्छे थिए त्यो बेलामा पनि त थिए नि जो भगवान प्रत्यक्ष त्यहाँ सामने हुँदाखेरि भन्ने बित्तिकै उतिएर अरन्त हुन सक्ने समय त्यति बेलाको पूर्ण पारमिता लिएर जन्मेका मान्छेहरूले पनि बुझ्न नसकेर अन्तिममा गएर भो भगवान मलाई भिक्षु बनाइदिनुहोस् भन्दाखेरि मलाई तिमीलाई अहिले चाहिने भिक्षु बनाउन सक्दैन तिमीले चाहिने पहिला आफूलाई भिक्षु बनाउने परिष्कारहरू लिएर आऊ भन्दाखेरि उसले परिष्कार खोज्न भनेर जाँदै गर्दा उतिखेर मर्थे जस्तो दारुचर्या ब्रह्माण्डको कहानी छ दारुचर्या ब्रह्माण्डले उसले चाहिने भिक्षु के अरे हुने बेलामा भगवान्लाई चाहिँ मलाई भिक्षु बनाइदिनु भन्दाखेरि तिमीले पूर्व पूर्व जन्ममा कुनै पनि दान गरेका रहेनछौ तिमीले कपडा वस्त्रहरू अष्ट परिष्कारहरू दान गरेका रहेनछौ तिमीलाई चाहिने मैले यदि भिक्षु बनाइदिएँ भने पहिला अष्ट परिष्कारहरू लिएर आऊ भन्दाखेरि खोज्दै हिँड्दाखेरि ऊ चाहिँ नि त्यहीँ एउटा गाईले हानेर उसको देहान्त भयो यस्तो यस्तो जमाना पनि थियो पन्ध्र दिनसम्म पानी खान नदिएर गुवाहरू जम्मै थुनेर जमाना पनि थियो बुद्ध भगवान्को पालामा अहिले तपाईँहरू हामी बुद्ध भगवान्मा त सही 2557 वर्ष भइसक्यो 67 वर्ष भइसक्यो मरेको त्यति बेला त अहिले त थुप्रै परिवर्तन भइसकेको छ त्यसले गर्दा यो रातो ड्रेस लगाउन इच्छा हुने पनि त्यसै होइन तपाईँको पार्मी पुरा भएर तपाईँले पूर्व जन्ममा गरेको कर्मको फलले गर्दा तपाईँले यो लुगा लाउन इच्छा भएको सोध्नुहोस् अहिले तपाईँले नाम टिप्नुहोस् को कोलाई भिक्षु हुन मन लाग्छ या के अरे यो वापा गर्न मन लाग्छ भन्नुहोस् त अहिले कतिजना निक्लँदैछ निक्लँदैनन् अहिले होइन भनेको 2567 वर्षभन्दा पहिला 45 वर्ष भगवान् बुद्धले यही भनिदिएको सबै बुद्ध हुन्नन् सबै मेरो शिक्षा सिक्दैनन् जसले पारमी पुरा गरेको छ मात्रै मेरो शिक्षा सुन्न सक्छ नत्र भने सुन्न सक्दैन तपाईँ कहानी साल छ देवदत्त आफ्नै साल हो अघेन भिक्षु भइसकेपछि पनि किन नर के अरे अभिचि नर्कमा जानु पर्थ्यो किन बुद्ध भगवान्को चाहिँ नि सधैँ खेदो गरेर हिँड्नु पर्थ्यो बुझ्दैन त्यसले गर्दाखेरि म अझै पनि गर्व गर्छु वापाहरूसँग गर्व गर्छु गर्व गर्दैमा तर तपाईँहरूले चाहिँ संस्कारलाई मात्रै लिएर हिँड्नुभयो भने फेरि बुद्धको शिक्षा सिक्नुभयो भएन भने चित्रपति गृहपतिको कहानी लिएर फेरि तपाईँलाई छोटो उदाहरण बताउँछु अस्ति मगर बुद्ध सेवा समाजको केन्द्रीय बैठक भयो केन्द्रीय अधिवेशन भयो त्यो अधिवेशनमा उहाँहरूले व्याख्या गर्नुभयो हामी 22 वर्ष भइसक्यो बुद्ध मगर बुद्ध सेवा समाजको गठन भएको 22 वर्ष भयो अनि उहाँको क्रियाकलाप हेर्दाखेरि अहिले भर्खरै 22 वर्ष तपाईँले सिर्फ टाउको मुड्न जान्नुभएछ होइन अर्काको दान लिन जान्नुभएछ बाँकी केही पनि जान्नु भएनछ भने म त्यति बेला बताइदिन्छु यदि तपाईँले चाहिने दान मात्रै लिएर लिने कोसिस गर्ने हो त्यो टाउको मुडेर रेत रातो कपडा लगाएर म चाहिने सबै चिज भए भन्छु भने गलत छ फेरि तपाईँले बुद्धको शिक्षा नछोड्नुहोस् तपाईँसँग पछाडि छोडिन्छन् जोडिन्छन् त्यो नहेर्नुहोस् तपाईँले बुझ्दै जानु बुझ्दै गइसकेपछि तपाईँलाई सहज लाग्छ अहिले करुवा नाच्छ यहाँ है यो के हो त संस्कार नाथे हाम्रो बाबु बाजेहरू नाथे बेला थियो नाथे तर बुद्ध धर्ममा नाच्ने चलन छ भिक्षुहरू नाचेर हिँड्ने देख्नु भएको छ तर पनि मैले भने किन तपाईँले यस्तो कार्य गर्नुहुन्छ भन्दाखेरि त्यति नभन्ने त आउँदैन नि मेरो बोलाउनको लागि तपाईँहरूलाई नाच पनि देखाउनु पर्यो हुनसक्छ अघिको मास महामन्त्री सन्तति महामन्त्री जस्तै यहाँ केही कुरा पो बुझ्ने हो कि बुझेर त्यस्तै सम्वेक पैदा पो हुने हो कि अघि दिएको पञ्चशीललाई मैले जीवनभर पालन गर्छु पो भन्ने हो कि त्यति एकजनाले पनि गर्नुभयो भने यो सबै सम्पन्न हुन्छ यतिजना मध्ये पनि अघि दिएको पञ्चशीललाई मैले अक्षर पालन गर्छु भन्न लाग्नुभयो भने पनि यो सम्पन्न हुन्छ नत्र भने बुद्ध सेवा समाजले भनेको हामी 22 वर्ष भयो भन्ने तर कार्यक्रम ठिक उल्टा गर्ने हो भने तपाईँले चाहिँ 22 वर्षसम्म मात्रै नमोतस्सको भरमा दान लिनुभयो त्यो दान भनेको तपाईँले अगार लिए जस्तै हो कस्तो अगार आगोबाट निकालेको रातो अगार अरे हामीले खाएको दान अर्काको पच्दैन यसरी बुझ्नु होला वापा गुरुहरू
अर्काले दिएको दान हाम्रो पच्दैन बुद्ध शिक्षामा यही भन्छ तपाईँलाई दान दिएको यदि तपाईँले आफूले पुरा गर्न सक्नु भएन भने दायित्व आफूले गर्नुपर्ने पुरा गर्न सक्नु भएन भने अगार खाएको हो अरे रातो अगार खाएको हो बुद्ध शिक्षामा यही भन्छ त्यही भएर हाम्रो बुद्ध शिक्षा थेरवादमा है मलाई अरू भने छैन म थेरवादमा लागेन थेरवादको बुद्ध शिक्षामा हामी दायिक दायिका सङ्घबाट नै पालिने हो दायिक दायिकाले पाल्ने हो घरबार गृहस्थी छोडेर आएका दायिक दायिकाले पाल्ने तर दायिक दायिकाले दिएको दानलाई कसरी प्रयोग गर्ने भन्दाखेरि विनय अनुसार प्रयोग गर्नुपर्छ भन्छ भगवान्ले त्यति बेला दिएको नियमहरूलाई अक्षरस पालन गर्न नसके पनि न्यूनतम त पालन गर्नै पर्छ त्यस कारणले तपाईँहरूलाई मैले भन्न खोजेको यो उसमा के हो भने तपाईँहरू नआत्तिनुहोस् तपाईँहरूले मन सानो नबनाउनुहोस् धेरैलाई देखिन्छ यहाँ चाहिँ नि हाम्रो वापा गुरुहरूलाई देखिन्छ मन सानो गरिदिन्छ नआत्तिनुहोस् तपाईँले पुण्य कर्म गरिदिनुहुन्छ तर पुण्य कर्म गर्दै गर्दाखेरि फेरि यान खडा गर्नुभयो भने त्यो पनि दुःख हो बात खडा गर्नुभयो भने कस्तो बात बुद्ध भगवान्को शिक्षा लिएर ज्ञान सिकेर पद्मसुम्बले रिद्धि शक्ति प्राप्त गरे हावामा उड्ने भए ज्ञान प्राप्त गरे तर उनको अनुयायीले के गरे ओहो पद्मसुम्ब जस्तो रिद्धि शक्ति प्राप्त गुरु त कोही छैन भनेर बुद्धको शिक्षा छोडे पद्मसुम्बकलाई पूजा गरे हिँड्न छोडे पूजा गर्न सुरु गरे अहिले त्यस्तै गोयन्काको कुरा भएको छ त्यस्तै अम्बेडकरको कुरा भएको छ अम्बेडकरको चाहिँ मोट फोटो माथि राख्छन् बुद्ध भगवान्को तल राख्छन् त्यो भनेको यान खडा भएको भगवान् बुद्धको शिक्षा लिएर बुझेर ज्ञान बुझेर अम्बेडकरले चाहिने हामी चाहिने सम्म भावनाको चल चल्पर्छ सबैलाई बाँच्ने अधिकार छ सबैले समताको भावना हुनुपर्छ भनेर आफ्नो समुदायमा सिकाए त्यो समुदायलाई के सिके भन्दा अम्बेडकरभन्दा ठुलो अरू कोही छैन संसारमा भन्न सुरु गरे त्यो भनेको बात त्यस्तै वापा बात खडा नहोस् मेरो सबभन्दा ठुलो चिन्ता त्यही हो भिक्षुलाई बोलाएर तपाईँले प्रशिक्षण गराउनुहोस् यसरी बोलाउनुहोस् बुद्ध धर्म र तपाईँले गरिदिएको संस्कारको फरक के छ भनेर बुझ्न कोसिस गर्नुहोस् संस्कारलाई धर्मसँग नमिसाउनुहोस् धर्म आफ्नो बाटो छ संस्कार आफ्नो बाटो छ संस्कार बदली हुँदै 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 आयो बदली हुँदै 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 जान्छ मेरो जिजु बाजिल गरेको बाजिल गरेनन् बाजिल गरेको छोर बाले गरेनन् बाले गरेको मैले गर्दिनँ मैले गरेको छोराहरूले गर्दैनन् संस्कार बदली हुँदै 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 आउँछ समय सापेक्ष देश काल परिस्थिति अनुसार समयलाई मध्यनजर गर्दै संस्कार बदली हुन्छ तर धर्म बदली हुँदैन यसरी बुझ्नुहोस् धर्म कसरी बदली हुँदैन वापाहरूले बताइदिनुहोस् हाम्रो धर्म के हो भनेर हामी मनुष्य हौ मनुष्यको धर्म के हो बताइदिनुहोस् तपाईँहरूले के हो के धर्म हाम्रो यहाँ त सबै प्रकारका मान्छेहरू छौँ हामी रातो लुगा लगाएको विशेष गरेर अरूलाई त थाहै छैन तपाईँहरूले चाहिने गाउँ गाउँ गएर भन्नुहुन्छ उपासक उपासिका गएर सम्झाउनुहुन्छ कर्मकाण्ड गर्दाखेरि धर्म र संस्कार भनेको के हो भनेर तपाईँले बुझ्नु भएन भने संस्कारलाई धर्म धर्मलाई संस्कार बनाइदिनुहुन्छ त्यही भएर पिपलको बुट्टा गए पनि धर्म खोला गए पनि धर्म पहाडमा गए पनि धर्म नाला गए पनि धर्म सञ्चारबाट आयो धर्म वैशाख पूर्णे आयो धर्म साउने सङ्क्रान्ति आयो धर्म भन्दै हिँड्नुहुन्छ हो यसलाई बुझ्न कोसिस गर्नको लागि भिक्षुहरूसँग बुद्ध विहारहरूमा गएर अध्ययन अभ्यासको जरुरी छ मान्छेको धर्म के हो मनुष्य धर्म के हो मानवता अरू केही पनि नभन्नुहोस् बुद्ध पनि नभन्नुहोस् हिन्दू पनि नभन्नुहोस् क्रिस्चियन पनि नभन्नुहोस् ताऊ पनि नभन्नुहोस् सिख पनि नभन्नुहोस् मान्छेको धर्म के हो मानवता मानवता छैन भने मान्छे होइन त्यो कुनै पनि धर्म मान्ने नाम दिएको एक सम्प्रदाय हो त्यो भन्ने हिन्दूको फिलोसफी या चाहिने सिद्धान्त माने हिन्दू भए वेदको अनि बाइबललाई माने हिँडे क्रिस्चियन भए कुरानलाई माने हिँडे मुस्लिम भए त्रिपिटकलाई माने हिँडे बुद्धिस्ट भए तर बुद्ध भगवान्ले चाहिने धर्म चाहिने त्रिपिटक हो भनेर भन्नुभएको छैन मान्छेको स्वभाव धर्म भनेको मानवता हो खुर्सानीको स्वभाव धर्म पिरो हुनु हो घामको स्वभाव धर्म हो उज्यालो हुनु ताप दिनु घाम छ भनेर घामले उज्यालो दिएर ताप दिएन भने घाम हुन्छ
त्यसलाई कुन धर्ममा भन्ने विष्णु भन्ने कि सूर्य भगवान भन्ने कि के भन्ने त्यसलाई त्यस्तै मान्छेहरूलाई के भन्ने मान्छेको मानवता छैन भने के भन्ने हो त्यो मानवता धर्म दिने बुद्ध शिक्षा हाम्रो मगर बुद्ध सेवा समाजले गाउँ गाउँ यो बताउन हिँडेको भने जसले शील पालन गर्दैन त्यो शील पालन नगर्ने व्यक्ति र शिर नभएको फोटो बुझ्नुहुन्छ नि जुन फोटोमा तल चाहिँ पुरा अलङ्कार लाएर विभिन्न प्रकार कण्ठीमालाहरू जन्तर लाएर मन्तर लाएर खिचेको फोटो टाउको मात्रै नकाटे टाउको काटेर चाहिँ तलकमा चाहिँ दिउँसो कसले लिँदैछ त्यो फोटो काम लाग्छ त्यस्तै हामी मनुष्य भएर जसले शील सदाचार छैन शील सदाचार भनेको बुद्ध शिक्षा भनेर भन्नु होला त्यो होइन तपाईँलाई स्कुलमा सुरुदेखि सिकाउने डिसिप्लिन हो अनुशासन हो जो मान्छेसँग शील अनुशासन आचरण सदाचार छैन त्यो मान्छे होइन पशु हो भात खाने पशु यही बुद्धले दिएको भनेको त्यही भएर दुई शब्दमा बुद्ध शिक्षा भेटिन्छ सब पाप सकरङ कुशलस्य उपसम्पदा सचित्त परियोदपन एतङ बुद्धानुशासन यतिमा भ्याइयो अब अगाडि व्याख्या गर्ने हजुरको जिम्मा छ त्यो हो कि होइन कुनै प्रकारको अकुशल कर्म नगर्नु हमेसा पुण्य कर्मलाई प्रोत्साहन दिनु अनि आफ्नो चाहिने चित्तलाई हमेसा शीतल राख्नु निर्मल राख्नु कसैप्रति द्वेष नराख्नु शीतल कसरी हुन्छ चित्त भन्यो भने अर्का चाहिने ठुलो मान्छे भएको देख्यो भने गाली गर्ने ठुलो घर देख्यो भने त्यसको भत्की जाओस् भन्ने अनि ठुलो प्रगति उन्नति गर्यो भने मरिजाओस् भन्ने त्यो हो चित्त अर्काको प्रगति उन्नतिमा रिस ढा गर्ने अर्काको सम्पत्तिमा लोभ गर्ने अनि एउटा चाहिँ तिसरा नम्बर मनको हुन्छ मिथ्या दृष्टि भन्छ जसले चाहिँ नि सहीलाई सही गलतलाई गलत भन्नु नसक्ने त्यो भन्नुहुन्छ भने एउटा सानो उदाहरण दिने हो भने तपाईँले पैदा गरेको कसले विष्णुले कि ब्रह्माले कि महेश्वरले कसले पैदा गरेको भन्नु त आमाबाले पैदा गरेको त्यो आमाबाले पैदा गरेलाई किन दाउन्ने गर पूजा गर्नुहुन्छ मलाई छोरा दे भनेर यसलाई भन्छ मिथ्या दृष्टि आखिरमा बुद्ध भगवान्ले दिएको त शिक्षा त आमा बाबाभन्दा ठुलो भगवान् कोही रहन्छ नि त किन हामी जान्छौँ खोला नाला गएर छोराछोरी माग्ने डाँडा काँडा गएर मलाई भर्ती गरिदिए भन्ने मठ मन्दिरमा गएर मलाई एसएससी पास गरिदिए भन्ने एसएससी पास गर्छ के अरे सरस्वतीले सरस्वतीले पास गरिदिनु भए त किन पढ्नु पर्छ सबै सरस्वती जाँदै पूजा गर्दै गरे भयो नि त यो मिथ्या दृष्टि हो यसलाई भन्छ मिथ्या दृष्टि सही सत्य धर्मलाई सही सत्य कुरालाई नबुझेर अर्कोमा लाग्नेलाई मिथ्या दृष्टि भन्छ यही चिजलाई चाहिँ बुद्ध भगवान्ले के गरेको त प्रतिपादन गरेको यो प्रतिपादन गरेको शिक्षा उहाँहरूले गाउँ गाउँ गरेर बताउने हो गाउँ गाउँ गएर उहाँहरूले शिक्षित गर्ने हो भन्नुहोस् अहिले नि तपाईँहरूको जाँदा उहाँहरूले दान दिने बेला यति बेला 12 बजे त खानुहुन्न हजुर यता झोला राख्दै भन्नुहुन्छ भने त्यसलाई भन्नुहोस् ठिक पनि गर्नुपर्छ फेरि वापालाई हामीले त पुर्खादेखि खाएर आएको भन्ने चलन पनि छ नि त वापाहरूमा सबै रातो ड्रेस लगाउने भिक्षु हुन्नन् सबै रातो ड्रेस लगाउनेले बुद्ध शिक्षाको पूर्ण रूपमा पालन गर्छ भन्नु छैन नमान्नुहोस् यो रातो ड्रेस लगाउने जति सबै बुद्ध भगवान्का अक्षर पालन गर्ने नियम पालन गर्ने भयो भने भन्नुहोस् थुप्रै वापाहरू छन् मण्डपमा चाहिँ मलामीलाई राखेर भनेर वा दायकले चाहिँ नि उपास उपाले मण्डप मलामीलाई भनेर राखेको वापार सार पटार लाएर घर गइदिएछ टोटल पैसा यता चाहिँ नि मलामीलाई दिन पर्यो भनेर खोजेको त वापा पनि छैन पैसा पनि छैन नभएको होइन त्यस्तो छ वापा अनि एउटा के गर्नु पऱ्यो भने निवारण गर्न जानु पऱ्यो भने 5000 चाहिन्छ भन्ने वापा पनि छ नभएको होइन हङकङ पनि यही हो सिङ्गापुर पनि यही हो भनेर गाना गाउँदै एउटा श्राद्ध गरेको 14000 लिने वापा पनि छ नभएको होइन तर बुद्ध शिक्षामा सबै ज्ञानी हुन्नन् सबै सदाचारी हुन्नन् त्यस्तो भएकोमा चाहिँ नि हामीले त्यस्तोलाई सम्झाएर त्यसलाई बुझाएर त्यसलाई चाहिँ नि काम नगरिदेऊ तिम्रो कारणले गर्दा संस्था सङ्गठनलाई बदनाम भयो भनेर हामीले छुटकरा पनि दिन सक्नुपर्छ नियममा बस्ने वापा हो
केही नभएमा पनि नियममा बस्ने वापा हो त्यो नियममा बसेर यो बुद्धको शिक्षालाई चार आर्य सत्य धर्मलाई बुझेर गाउँ गाउँ बुझाउन सक्ने वैद्य हुनुहुन्छ भने मगरहरूले वापा खडा गरेकोमा गर्व गर्नुहोस् तपाईँले नमान्नुहोस् मान्नु पर्दैन बुद्ध शिक्षा यही भन्छ कसैले करकाप छैन किन करकाप लगाएको मान्दैन जसले मनले लाएर हो वाक्यमा बुद्धले प्राप्त गरेको शिक्षा मान्छेलाई मात्रै नभइकन हरेक प्राणीलाई पनि आवश्यक छ भन्ने सोच्नुहुन्छ भने तपाईँले मान्न मन लाग्दिन नमान्नुहोस् तर विरोध नगरिदिनुहोस् उल्टा विरोध वापरसित नगर्नुहोस् हामीसित भिक्षुसित आउनुहोस् मैले त भन्छु यहाँ बुद्ध धर्म बस्ने एउटा राखौँ यहाँ क्रिस्चियनवाला एउटा राखौँ यहाँ हिन्दू धर्म मान्ने एउटा राखौँ यहाँ बाइबललाई मान्ने के अरे त मुस्लिम मान्ने चाहिँ कुरानलाई पढ्नेलाई एउटा राखौँ हामीले मगरहरूको त उत्थान खोजेको हो नि त मगरहरूको विनाश खोजेको हो नि त उत्थान गर्नेमा तपाईँले भनेको ठिक छ भने तपाईँको मान्ने नि हामीले त आफ्नो मगरहरूको उत्थान गर्न खोजेको हो हामीले लाद्न खोजेको होइन संस्कार गर्दाखेरि हाम्रो गरिबभन्दा गरिब मान्छे वा मगरहरू हाम्रो चाहिने गर्न नसक्ने मगरले संस्कार गर्न सकुन् भन्ने इच्छा लागेर वापाहरूलाई तपाईँले दिएको दान मात्रै लिनुहोस् है दान नतोक्नुहोस् भनेको दान तोकेर लिएको लिएको हुँदैन दान इच्छाले दिएको दान हुन्छ हो त्यो त कहिले पनि तोकेर नलिनुहोस् दान भन्ने हाम्रो तपाईँले यदि दान दिनु मलाई भने तपाईँलेको महापुण्य गर्न सक्नुहुन्छ त्यसैलाई चाहिँ तपाईँले त्यस्तो वृद्धाश्रमहरू हुन्छ अनाथ आश्रमहरू हुन्छ बाल आश्रमहरू हुन्छ यस्तो बिहारहरू हुन्छ स्कुलहरू हुन्छ तपाईँले जम्मा गरेको दान त्यहाँ दिनुहोस् महाफल हुन्छ के अरे महाफल हुन्छ दानको महादान बनाउन सक्छ कसले वापाहरूले तपाईँलाई दिएको श्रद्धाको दान फेरि अर्को दान अर्को ठाउँमा तपाईँले दान गरेको ठाउँमा गर्नुभयो भने त्यो महादान हुन्छ दानको प्रकारहरू दानको कथाहरू पढ्नुहोस् राम्रोसित दानको दिनेको उद्देश्यहरू पढ्नुहोस् चौध प्रकारको दानहरू के हो पूर्ण रूपले जान्नुहोस् कसलाई दान दिँदाखेरि के हुन्छ भनेर दान त खाएको जुठो भाँडा धोएर पखालेको थाल पनि मैले खाएको रहेको जुठो यो चराचुरुङ्गे किरा फटेङ्ग्रालाई खाओस् भनेर तपाईँ शुद्ध मनले दिनुभयो भने त्यो किरा फटेङ्ग्रालाई खाएको दान बदल 1000 वर्ष तपाईँले फल दिइरहन्छ अरे 1000 वर्ष पटकसम्म तपाईँले बार बार त्यसको फल दिन्छ अरे दानको फलको कमी छैन तर पनि त्यस्तै प्रकारले चाहिँ अन्तिममा बुद्ध प्रमुख भिक्षुसँगलाई दिएको दान गिन्ती गरे साध्य हुँदैन अरे त्यति महाफल हुन्छ भनेर भन्छ त्यही भएर हामी भिक्षुहरूले विशेष गरी थेरवाद भिक्षुहरूले कहिले पनि तपाईँले दान दिएको दानको तोक्दैन तपाईँले कति दिनुभयो भनेर तोक्दैन होइन हामीलाई अनि तपाईँले दिएको दान दिएकोमा सबभन्दा पहिला उसलाई चिन्ता लाग्छ यो दान मैले के गर्ने होला भनेर कहाँ दिन पाए हुन्थ्यो भनेर अहिले पनि हेर्नुहोस् बर्माका बिहारहरूमा नेपालका कति पनि यहाँ अस्ति भर्खर धम्मवती गुरुमाले स्कुल हस्पिटल खोल्नु भएको छ त्यही दानको पैसाले तपाईँहरूको दानको पैसाले हस्पिटल खोल्नु भएको छ यस गरेर दानलाई महादान गराउने बाटो पहिला चाहिँ नि धर्मको बाणी हिँड्दै बोल्दै गाउँ गाउँ चाहिँ नगर नगर चाहिँ नबुझेकोलाई बुझाउने को भन्नु त वापा मापा धर्म घोषक भन्छ जसले धर्मको बाणी हो यो वापा मापालाई तपाईँ सक्नुहुन्छ भने सम्मान गर्नुहोस् सक्नुहुन्न भने तपाईँले विरोध गरेर बुद्ध धर्मलाई विरोध गरे जस्तो हुन्छ यदि उहाँबाट गल्ती भएको छ भने तपाईँले सच्चाउनलाई सुझाव दिन सक्नुहुन्छ सङ्गठनमा कुरा गर्न सक्नुहुन्छ सङ्गठनले उहाँले कारवाही गर्ने पनि छ त्यसले गर्दाखेरि उहाँले गरेको कर्मफल उहाँले पाउँछ हामीले गरेको कर्म हामीले पाउँछ कर्म र कर्मको फलमा विश्वास गर्नेले नै यो बुद्ध शिक्षालाई अप्नाउन सक्छ किनकि मैले गरेको कर्म मैले नै बिहोर्ने हो राम्रो गरेँ मलाई हो नराम्रो गरे पनि मलाई हो भन्ने जब लायो भने बल्ल बुद्ध शिक्षा आउँछ त्यही प्रकारले गर्दा अब चाहिँ नि यदि तपाईँहरूले गर्नुहुन्छ भने तपाईँ यहाँ थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ विभिन्न प्रकारका अधिवक्तादेखि लिएर समाजमा चाहिने भिजेका मगर सङ्घका केन्द्रीय समिति केन्द्रीय सदस्यदेखि लिएर केन्द्रीय स्तरका विभिन्न प्रकारका पदहरू सम्हालेर आउनुभएको छ यदि वाक्कैमा तपाईँलाई मगरको माया लाग्छ भने गाउँ गाउँमा लग्नुहोस् यत्रो रातो ड्रेसमा लगेकोलाई लग्नुहोस् अन्तर्क्रिया गराउनुहोस् हिम्मत छ भने बुझ्नु उहाँहरू आउनु पर्दैन
बुद्ध शिक्षा लाएर पछि पछि त्यो भेडा बाख्रा चाहिँ पछि लाएर आउनु पर्दैन बुझ्नेले बुझ्छन् नबुझ्नेले बुझ्दैनन् तर तपाईँले बुझाउने माहौल बनाइदिनुहोस् बुझाउने काम हाम्रो तपाईँले त्यति हिम्मत गर्नुहुन्छ भने बल्ल यो बुद्ध सेवा समाजले ताकेको टार्गेट के हो बुद्ध सेवा समाजले ताकेको टार्गेट थाहा छ प्रत्येक घरबाट बुद्धको शिक्षा जानेर आफ्नो कर्मकाण्ड आफै गर्ने अर्काले बोलाउने होइन यो वापाहरूलाई बोलाएको त नजानेर नबुझेर उहाँहरूलाई यसो गर्नुपर्छ है भनेर बुझाएको तर आफ्नो पण्डितको हो आफ्नो चेलबेटी नै हो आफ्नो ज्वाइँचेला नै हो तपाईँ कसैको ज्वाइँचेला छ तपाईँकोमा अर्को ज्वाइँचेला छ यो चाहिँ ज्वाइँचेलाको परम्परा टुट्दैन त्यो ज्वाइँचेला नै तपाईँको पण्डित हो तर गर्ने तरिका हामी गृहस्थी भइसकेपछि संस्कार नगरी हुँदैन संस्कार गर्नुपर्छ संस्कार गर्दाखेरि सभ्य र भव्य ज्ञानयुक्त हुनुपर्छ भन्ने बुद्ध सेवा समाजको मूल मन्त्र हो तर अहिले बुद्ध सेवा समाज पनि के हुन लाग्यो त वापावाद होला भन्न अलि यति बेलै नभनौँ 20 वर्ष भएछ बल्ल अहिलेको पछि 40 वर्षको पछि कुरा गरौँला फेरि बाँचिएछ भने है 10-15 वर्षैभित्र बाँचेला एउटा वापा अलिक जान्ने भएर वापाले चाहिँ गरेको हुन्छ भनेर सबै वापा पछाडि लगायो भने वापावाद भयो भनेर बुझ्नु होला किन बुद्धको शिक्षा चाहिने एकातिर हुन्छ वापाले बताएको अर्कोतिर हुन्छ त्यो चाहिने फेरि मायानीले चाहिँ 5 वटा लामा चाहिन्छ एउटा लामाको 50,000 चाहिन्छ अरू लामाले चाहिने यस्तरी हेरेर दिनुहोस् भने जस्तै हुन्छ त्यो वापामा नआओस् भन्ने सबभन्दा ठुलो मेरो चिन्तन हो अरू केही पनि होइन बुझ्न आफ्नो शक्तिअनुसार बुझ्ने हो तपाईँले पूर्वजन्ममा जो कर्म गरे आउँछ त्यो कर्मफल भोग्दै हुनुहुन्छ त्यो आफ्नो कर्मफल हो तर तपाईँले अहिले दिने शिक्षा पछि हाम्रो सन्तानले दुःख पायो भने त्यो सबभन्दा मेरो चिन्ताको विषय त्यही भएर म चाहिँ नि अहिले पनि मगरहरू जहाँ बोलाउँछ त्यो चिज भन्ने मान्नुहोस् नमान्नुहोस् मेरो कुरो भएन तर बुद्धको शिक्षा बताउने कर्तव्य हो किनकि बुद्ध भगवान्ले के भन्नुभएको छ यहाँ तत्तचर्या बुद्धत्तचर्या लोकन्तचर्या बहुजन हिताए बहुजन सुखाए लोकानुकम पाए उहाँको मूल उद्देश्य गाउँ गाउँ जाऊ चरिका गर आफ्नो याति मित्रलाई बताऊ लोकलाई बताऊ सबैलाई सुख हुने कुराहरू भन सबैलाई हित हुने कुराहरू भन गाउँ गाउँ गएर यसरी चरिका गर्नु भनेर बताएको कुरा हुनाले मैले तपाईँलाई अहिले चाहिँ जम्मा भइरहेको ठाउँमा यो पनि मैले बताउने कर्तव्य सोचेँ तपाईँहरूको अब हामी मानुष्य हो सबै भिचुहरू पनि सबै एउटै हुन्नन् वापा पनि सबै एकै प्रकारका हुन्नन् गल्ती गर्नेलाई सबैलाई घाममा गल्ती गर्ने गरेर वापाको रातो ड्रेस देख्ने बित्तिकै मन नबटार दिनुहोस् वापालाई चाहिँ सम्झाउनुहोस् हामी अभिभावक नै हो म पनि मगरको छोरो भएर मलाई पनि अति चिन्ता लाग्छ मगरको चाहिँ कसरी चाहिने अगाडि बढाउने होला भनेर तपाईँलाई त्यस्तै चिन्ता लागोस् तपाईँ चाहिँ सङ्घमा जम्मा हुनुपर्छ राजनीतिमा जम्मा हुनुपर्छ आफ्नो व्यवसाय कानुनीमा जम्मा हुन्छ सामाजिक धार्मिक सांस्कृतिक सबै क्षेत्रबाट हामीले मगरलाई उत्थान गर्न भनेर एउटा संस्था खोले भनेको यो धर्मलाई हामीले ठिक ठाउँमा संस्कारसहितको धर्म ठिक हुनुपर्छ भन्ने विचारले खोलेको वापा सङ्गठन भएको हुनाले अहिले जति पनि तपाईँहरूको पदाधिकारीमा आउनुहुन्छ पहिला सुरुमा तपाईँ बुद्धको शिक्षा केही नभए पनि सिक्नुहोस् 10 दिने शिविर अटेन्ड गर्नुहोस् त्यसपछि वापा तालिम गर्नुहोस् किनकि वापाले गल्ती गर्यो भने तपाईँलाई बचाउन सजिलो हुन्छ वापाले गल्ती गरेमा सम्झाउन सजिलो हुन्छ अहिले गर्ने समितिले पहिलो चाहिने शिविर राख्न कोसिस गर्नुहोस् 10 दिनको शिविर राख्नुहोस् हामी बिच्छु कतिवटा चाहिन्छ यहाँ ल्याइदिन्छ यति भन्दै यो अहिलेको दोस्रो महाधिवेशन अधिवेशन यो जिल्ला यहाँबाट पूर्व पश्चिम छुट्टिनको पछाडि जो जिल्लामा चाहिने अहिले यतातिरको अलग जिल्ला भएर सङ्गठित भएर जो गर्नुभएको छ यो कम होइन यो नवलपुर भनेको धेरै अगाडि गएको यो तनहुँ जिल्लाको दुलेगौडा नवलपुरको कावसोती यो कम होइन रूपन्देहीको बुटोलमा यो कम होइन नेपालमा गिने चुने बिहारहरू गिने चुने यो के अरे मगरहरूको सङ्गठनमा यसरी बुझेका यो अगाडि अगुवा नम्बरमा पर्छ त्यसले गर्दा अझै पनि परिमार्जित परिष्कृत गर्नको लागि सहयोगको खाँचो छ तपाईँहरूको तपाईँहरूको चाहिने सुझाव सुझाव सल्लाहको खाँचो छ तपाईँहरूले राम्रो सल्लाह दिनुहोला र यो हाम्रो संस्कारलाई कसरी अगाडि लैजाने भनेर बेला बेला बसेर बैठक गरेर धम्बसा कच्चा गर्न धर्मको छलफल गर्नुहोला यति भन्दै
यसलाई प्रगति उन्नति होस् यो चाहिँ नि चार आर्य सत्य धर्म बुझेर सबैले निर्वाण भने परिसुख सम्पत्ति प्राप्त गर्न सक्नुहोस् अघि तिलक भन्दैलाई परिनिर्माण भन्नुभएको थियो त्यो परिनिर्माण नभनिदिनु होला परिनिर्माण भनेको अरन्तले मात्रै पाउने हो दिवंगत भनेर भनिदिनु होला है भिक्षुहरूलाई परिनिर्माण नभनिदिनु परिनिर्माण भनेको अरन्तहरू हो है निर्वाण भनेको नि भनेको नभएको बाण भनेको क्लेशहरू नभएर सबै त्यागिसकेकोलाई बल्ल निर्वाण भन्छ परिनिर्वाण भन्छ हामी भिक्षुहरूलाई हामीहरूलाई निर्वाण भन्न मिल्दैन त्यो गर्दा यस्तो बुद्धका कथा के अरे उहरू शब्दहरू हामी संस्कारसँग नबाजियोस् भन्दै मेरो धर्म उपदेश यहाँ ओवाद यहीँ अन्त गर्दछु भवतु सब मङ्गल सबैको कल्याण भएर जाओस् साधुवाद छ नेपाल मगर बौद्ध सेवा समाज मोहलपुरका को जिल्ला कार्य समितिको दोस्रो अधिवेशनका प्रमुख अतिथि सरदेव विश्राम भन्तेजीलाई उहाँले आफ्नो सारगर्भी बनाई बुद्ध धर्म देशना दिएर विदा भइसक्नु भएको छ यस अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा पुराना वापा हुक्सेकोट गाउँपालिका वडा नम्बर 3 का समाजसेवी तथा पुराना वापा छविलाल मिदुन मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु छविलाल मिदुनज्यू जहाँ हुनुहुन्छ अतिथि आसन ग्रहणको लागि यहाँ आइदिनु होला यसै गरी नेपाल मगर सङ्घ गण्डकी प्रदेश सदस्य श्री शुभ राणा मगरजीलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी यसै गरी सरस्वती आमा समूह काउसती 2 का अध्यक्षजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी मगर चलचित्र केन्द्रीय कोषाध्यक्ष श्री तिल थापा मगरजीलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु हुक्सेकोट 4 बाट वापा गुरु पतिराम सोती मगरजीको गाउँबाट रु 3830 रुपियाँ रसिद मार्फत आएको छ गण्डकोटबाट दिलबहादुर आले मगरज्यू वापा दिलबहादुर आले मगरज्यूबाट रु 10,000 रसिदबाटै त्यसपछि देवचुली 11 पृथ्वी बौद्ध विहारबाट रु 5,000 रसिदबाटै र मध्यबिन्दु 9 तुलसी सारू मगरज्यूबाट रु 2,600 रसिदबाटै त्यसै गरी काउसती 1 रिट्ठे पानी बौद्ध विहारबाट रु 2,500 त्यसै गरी मध्यबिन्दु सात अमरसाबाट बनिसारा वा मापा बनिसारा थापा मगरज्यूबाट 1,050 व्यक्तिगत मध्यबिन्दु सात तिलक वापा गुरु तिलक थापा मगरबाट 555 व्यक्तिगत त्यसै गरी मध्यबिन्दु सात वापा गुरु मन्दिर स्वती मगरज्यूबाट 505 व्यक्तिगत यसै गरी काउसती 6 बाट भीमबहादुर थापा मगर वापा भीमा थापा मगरज्यूबाट रु 1,000 यसै गरी काउसती 6 पूर्व टोलकै वापा गुरु वीरबहादुर राणा मगरज्यूबाट रु 1,000 व्यक्तिगत यसै गरी काउसती 3 प्रमुख वापा आजको विशिष्ट अतिथि वापा गुरु धमान सिंह थापा मगरज्यूबाट 2,000 व्यक्तिगत यसै गरी गाँडाकोटबाट ज्योतिलाल गा मगरज्यूबाट रु 2,000 व्यक्तिगत यसै गरी मध्यबिन्दु नगरपालिका नम्बर 15 युरान निवासी म स्वयं पिराम राज मगर यस नेपाल मगर बौद्ध सेवा समाज महतपुरको कार्यकारी सचिव पिराम राज मगरबाट रु 2,000 मैले दुध खाँटी दुध
किन्तु लाइट दिनों बाद में 2000 रुपया दिए कुछ हो जैसे करे देवचुरी 17 बाटा आ वहाँ पे गुरु नीरबाद राणा मगर जीव बाटा रु 5000 रोशिद बाटा ऐसे करे विनय त्रिवेणी एक बाटा आ वहाँ पे गुरु जुद्धवा थाड़ा मगर जीव बाटा रु 200 व्यक्तिगत ऐसे करे कावसती 2 बाटा धन वहाँ पे गुरु धनबाद राणा मगर जीव बाटा रु 605 व्यक्तिगत ऐसे करे कावसती 8 बाटा नैना सिंह फालमगर जीव बाटा 555 व्यक्तिगत ऐसे करे बुटोल बट बुद्ध बहादुर थापा मगर रु 505 व्यक्तिगत ऐसे करे मध्य बिंदु बारे भूपू भूपू तमसपुर बाटा वापा गुरु टेक बहादुर चीदी मगर बाटा चीदी मगर बाटा रु 7185 रशीद बाटा ऐसे करे कावसती एक रिट्ठे पानी जनसेवा आमा समूह बाटा रु 3000 समूह बाटा बुलिंग डार गांव पालिका 4 अर्खला का श्री हरका बहादुर आलिम मगर जी बाटा 1000 व्यक्तिगत ऐसे करी विनय त्रिवेणी गांव पालिका 6-7 संयुक्त वड़ा समिति समूह बाटा नेपाल मगर बौद्ध सेवा समाज विनय त्रिवेणी 6-7 बाटा 4400 रुपया र कावसती बौद्ध गुम्बा बिहार कावसती बाटा भोजन दान बापत रु 20000 रुपया यसरी सहयोग हुन आएको छ सकिन्छ सोचे जस्तो संसार मनोमय संसार मनोमय संसार मनोमय संसार वापा माबाजीहरु परमातिथि विशारद भन्तेज्यू हजुरलाई यो खाम ग्रहण गर्नको लागि पनि यहाँ संसारका साथ बसिदिनको लागि हामी लाई पनि यहाँ उहाँलाई विदाय गर्नको लागि यहाँ अहिले विदाय गर्ने भाव होइन यो स्वागत हो विदाय गर्ने बेलामा यदि हामीले भनेको बेला यदि कार्यक्रमभरि म हामीबाट कुनै प्रकारको गल्ती भएको रहेछ भने हामीलाई माफ दिनुहोस् भनेर भन्ने अवकाश बन्दाली भन्थे कत्तङ सपङ अपराधन खम थमे भन्थे भनेर भन्ने है अनि अहिले मैले भनेको त अरू भन्थेले भन्नु अब जे भनेर ओके भनिदिने हो कि हाम्रो चलन मैले त आफ्नै मान्छे भएर पछि जाने त्यस्तो भए पनि उनीहरूले त मन त भन्छन् नि नजानेको रहेछन् भन्छन् नि त तर मैले त सिकाउनु पऱ्यो नि त होइन मैले नसिकाएर त सिकाउनु त त्यही भएर तपाईँहरूले चाहिँ यति बेला चाहिँ नि यसरी रूपमा भए पनि अवकाश बन्दामी भन्थे कत्तन सपङ अपराधन खमथे म भन्थेँ भनेको मैले यदि अहिले जति समय 1 घन्टा 2 घन्टा जति हामी बस्यो त्यति बेला मैले काय बच्चन मनबाट कुनै प्रकारले गल्ती गरेको रहेछु नि भन्थे हामीलाई माफ दिनुहोस् भनेको है मैले भन्न तपाईँलाई खमामी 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 आयु आरोग्य सम्पत्ति सङ्घ सम्पत्ति मेवचा निवान सम्पत्ति इमी नाते समी जतु भनेर आशीर्वाद दिनुहुन्छ है ल नोट गर्नुभयो ल लाइनलाई यो दान यान दान दिने वाक्य म गर्नु भन्छु भन्नु सबैले भन्नु जान्छु नि अन्ते इमम यान दान भिक्खुस देम भन्नु यान दान भिक्खुस देम द्वितीयम्पी पतियम्पी इदम् मे पुण्यं निर्वाणस्य भन्नु न
अपचयोत् इदं मे पुण्यं सर्वे सत्तानं अनुमोदन्तु सुखिता भवन्तु सबैले साधु भन्नु साधु साधु सरदेव विश्वनाथ भन्तेजीलाई फकाली चोकसम्म पुर्याइदिनु हुनको लागि कोही कसैलाई व्यवस्था मिलाइदिनु हुनका लागि यस बौद्ध गुम्बा बिहार कार्तिक बौद्ध गुम्बा बिहारका अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई चोकसम्म पुर्याइदिनु हुनको लागि आग्रह गर्नुहोस् भन्ने खबर यहाँ पाएकोले उहाँलाई हार्दिक अनुरोध गर्दछु। हिरासिंह ठाडा मगरजी हो, जहाँ हुनुहुन्छ तपाईँ आजको प्रमुख अतिथिजीलाई थकाली चोकसम्म यहाँ आजको प्रमुख अतिथि सरदेव विशाल भन्तेजीबाट कासती बौद्ध गुम्बा बिहारको लागि दान दिँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद छ। यसै गरी विशेष अतिथि आसन ग्रहणको लागि आदिवासी जनजाति महासङ्घ जिल्ला नवलपुरका जिल्लाको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि सरदेव विशाल पन्तजीलाई विदाई गर्ने क्रम भइरहेको छ। आज सर्वप्रथम यसै महत्त्वदेखि शुभकामना टक्र्याउन चाहन्छु, किनकि आज ऐतिहासिक दिन नेपाल मगर बौद्ध सेवा समाजको हामी दुई जिल्ला विभाजित भएर पूर्णता रूपमा अधिवेशन आज सम्पन्न भइरहेको छ र अग्रिम अब आउने चयन हुने नयाँ समितिहरूलाई सम्पूर्ण गुम्बाको तर्फ गुम्बा बिहारको तर्फदेखि अग्रिम शुभकामना पनि टक्र्याउन चाहन्छु। र मैले एउटा मैले धेरै भन्न चाहेन, विशेष मैले नेपाल मगर बौद्ध सेवा समाज यो केन्द्रदेखि लिएर प्रदेश जिल्लासम्म के आग्रह गरेको छ भने आजको यस अधिवेशनले आजसम्म आजको दिनसम्म कार्य समितिमा मात्रै हाम्रो वापा गुरुहरू मात्र भएको हुनाले उहाँहरूलाई कार्य गर्नमा धेरै कठिनाइहरू आएको हामीले महसुस गरेको छ। त्यस कारणले गर्दा आजको अधिवेशनले नन वापा प्रतिशतको हिसाबले नन वापा पनि सहभागिता हुनेछ। नन वापा यस्तो नन वापा हो, भावी ती यही सालभित्रमा त्यो व्यक्तिहरू पनि एउटा वापाको रूपमा सक्षम हुने जस्तो व्यक्तिहरूले भाग लिने हुनेछ भन्ने मैले आग्रह गर्न चाहेँ। र एक किसिमले नेपाल मगर बौद्ध सेवा समाजले एउटा खुसियालीको दिन पनि मनाउनुपर्छ, आज सोच्नुपर्छ आज, किनकि नेपाल मगर बौद्ध सेवा समाजले
यस्तो परिस्थितिमा पनि आज यो गर्मीमा पनि अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्दै छ म किन के भन्न चाहन्छु भने म विशेष धन्यवाद दिन चाहन्छु देउचुली नगरपालिका गैंडाकोट नगरपालिका उपसेकोट मध्यबिन्दु विनय त्रिवेणी पुलिङटार मौदीकालिका देखि पाल्नु हुने सम्पूर्ण आस्थावान नेपाल मगर बौद्ध सेवा समाजमा आस्थावान व्यक्तिहरूलाई र समूहहरूलाई विशेष धन्यवाद दिन चाहन्छु किनकि यस्तो माहौलमा पनि तपाईँहरू यहाँ आएर आज उपस्थित भएर एउटा कार्यक्रमको पूर्ण सफलताको स्वभावबाट बनाउँदैछन् र मैले धेरै कुरा राख्न चाहेन वक्ता पूर्व वक्ता अब आउने प्रमुख वक्ताहरू धेरै नै हुनुहुन्छ र हामीसँग विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू पनि छन् किनकि हामीसँग क्लबका नानी बाबुहरूको कार्यक्रम प्रस्तुत गर्नेछ स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहनेछ र तपाईँहरू धैर्यताको साथ पसिदिनुहोला भन्दै मेरो भनाइलाई नलाम्ब्याइकन यहीँ अन्त गर्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद शुभमङ्गल झोरले सम्पूर्ण आमा समूह तथा बौद्ध गुम्बा बिहारहरूको तर्फबाट उहाँले आफ्नो वक्तव्यतिर गइसक्नु भएको छ अब हामी यस पश्चात कावासती नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई समय दिनेछौँ त्योभन्दा अगाडि मध्यबिन्दु 7 अमरसाका कौरा टोलीका नाच यहाँ प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु Thank you.
Thank you.
मेघ बहादुर सारु मगर ज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथि गुरु महासंग्रह गर्दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म यो छबिलाल मिथुन मगर ज्यू हुसिकोट 3 बेलहानीबाट उहाँले रु 3000 रुपैयाँ सहयोग गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद पठाउन चाहन्छु त्यस्तै गरी विनय त्रिवेणी एक नम्बर घुम्तीबाट चाहिँ जगत बहादुर धरलामी मगर ज्यूले 1450 रुपैयाँ सहयोग रक्षित उहाँले चाहिँ काट्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ त्यस्तै गरी शेरबहादुर ठाडा मगर उहाँका अवस्थिति 2 भुल्के टोलको हुनुहुन्छ उहाँले पनि 1050 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ यो कार्यक्रम सफलताको लागि उहाँलाई पनि शेरबहादुर ठाडा मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद अथवा साधुबाट गर्न चाहन्छौँ त्यस्तै गरी भन्दे विश्वराजज्यूबाट रु 4500 रुपियाँ प्रमुख अतिथि आजको प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँले 4500 रुपियाँ सहयोग गरेर जानुभएको छ उहाँलाई पनि साधुवाद टक्राउन चाहन्छौँ त्यस्तै गरी कर्णबहादुर लामी छाने मगरज्यू मध्यबिन्दु 7 पनि उहाँको स्वर्गीय आमा खैसरा लामी छाने मगरज्यूको स्मृतिमा उहाँले चाहिँ सहयोग गर्नुभएको छ 5105 रुपियाँ उहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँको आमाको जुनसुकै भवमा अहिले बास भए तापनि उहाँको यो भव अत्यन्तै सुखद भएर जाओस् र मरण प्रान्त उहाँको सुगतिमा उहाँको चाहिँ एउटा निर्माणको हेतु बनेर जाओस् यो जुन पुण्य गर्व हो भनेर हामी कामना गर्दछौँ त्यस्तै गरी शम्भु सिंह थापा मगरज्यू हुनुहुन्छ नेपाल मगर सङ्घ गैँडाकोटबाट उहाँले 5125 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद त्यस्तै गरी कावासती बौद्ध गुम्बा बिहारले आज जुन भोजनदान गरेको थियो बिहान यो कावासती बौद्ध गुम्बा बिहारलाई पनि धेरै धेरै साधुवाद गर्न चाहन्छौँ त्यस्तै गरी सुमित्रा थापा मगरज्यू हुनुहुन्छ कावासती 5 उहाँले यो कार्यक्रम सफलताको लागि 1020 रुपियाँ सहयोग गर्नुभएको छ आमा सुमित्रा थापा मगरज्यू उहाँ अत्यन्तै आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ उहाँ कावासती बौद्ध गुम्बा बिहारसँग अत्यन्तै नजिकको सम्बन्ध राख्नुहुन्छ उहाँप्रति हामी अत्यन्तै आभारी छौँ आमाप्रति हामी अत्यन्तै आभार प्रकट गर्दै उहाँलाई धेरै धेरैभन्दा धेरै साधुवाद प्रकट गर्न चाहन्छौँ सुमित्रा थापा मगर कावासती 5 त्यस्तै गरी दलबहादुर थापा मगरज्यू हुनुहुन्छ मध्यबिन्दु 6 उहाँले रु 1100 सहयोग गर्नुभएको छ यो कार्यक्रम सफलताको लागि उहाँलाई पनि धेरै धेरै साधुवाद गर्न चाहन्छौँ यस्तै गरी हामीसँग यस्तो सहयोगहरू आउने क्रम जुटिरहेको छ लाई उहाँहरूको आफ्नो सम्मानपत्र प्रदान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु जसमध्ये अध्यक्षमा हुनुहुन्थ्यो सुनमाया थापा मगर संरक्षण सम्वर्धन मगरहरूको मूल मन्त्र जातीय पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मगर सङ्घ कावासती नगर समिति नवलपुर बसपुर निर्वाचित भएको प्रमाणपत्र 2079 सहितको 13 नेपाल मगर सङ्घको विधान 2049 परिचय 7 दफा 7 क ख बमोजिम 2079 सालदेखि 2082 सालसम्म 3 कार्यावधिका लागि मिति 2079 साल 12-13 नेपाल मगर सङ्घ कावासती नगर समितिको 4 अधिवेशनबाट अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित हुनुभएका तपाईँ श्री सुनमाया थापा मगर कावासती नगरपालिका वार्ड नम्बर 8 निवासी ज्यूलाई हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ साथै उहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दछौँ श्री संयोजक देवी सरापुलाई मगर निर्वाचन मण्डलको सदस्यमा शत्रुघ्न थापा मगर र सदस्य निर्वाचन मण्डल सदस्य केबी राणा मगरज्यू आफ्नो प्रमाणपत्र लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दिजु दिदी अर्को नाम म वाचन गर्न चाहन्छु बराल मगरज्यू केबी माया सारु मगरज्यू हुनुहुन्छ भने आफ्नो प्रमाणपत्र लिनको लागि मञ्चमा उपस्थित भइनुहोला बहादुर ठाडा मगरज्यू आफ्नो प्रमाणपत्र लिनको लागि उपस्थित भइनुहोला त्यस्तै गरी सहसचिवमा हुनुहुन्छ श्री जगत बहादुर थापा मगरज्यू Thank you.
जगत बहादुर थापा मगरज्यू संगठन सचिवमा शुभ राणा मगरज्यूलाई त्यस्तै गरी सदस्य मञ्च पवित्र थापा मगरज्यू हो र थापा नै दिएको मगरज्यू उहाँलाई पनि बहादुर सारू मगरज्यू श्री बसन्त बहादुर आले मगरज्यू सुन्दर साहब मैले देखिरहेको थिएँ त्यस्तै गरी अर्को सदस्यको नाम वाचन गर्दैछु म श्री ज्ञानु राणा मगरज्यू काउसती वार्ड नम्बर 2 अर्को सदस्यको नाम वाचन गर्दैछु श्री सुदीप सारू मगरज्यू श्री भूमा कुमारी थापा मगरज्यू अर्को सदस्यको नाम श्री कुमार सिंहाली मगरज्यू एउटा सम्मान पत्र अत्यन्तै हार्दिकताको साथ म यो सम्मान पत्र हामीले विगत 2079 सालको चाहिँ जुन विश्व शान्ति पूजाको आयोजना गरेको थियौँ त्यस समयमा हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व छविलाल मिदुन मगरज्यूले यस त्यो बेलाको कार्यक्रम सफलताको लागि आफ्नो तर्फबाट रु 10,550 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो उहाँलाई हामीले यो सम्मानपत्रले उहाँलाई सम्मान गर्नुपर्ने थियो त्यो सम्मानपत्र उहाँलाई दिन चाहँदै पनि अलिकति समय हामीले पाएको थिएन उहाँलाई भेट्ने पनि अवसर जुटेको थिएन तसर्थ आज संयोग जुटिरहेको छ यो संयोगमा उहाँलाई यो सम्मानपत्र हस्तान्तरण गरिदिनुको लागि यसै कावसती बौद्ध गाउँ बिहारका संरक्षक साथै यस सल्लाहकार सदस्य पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय व्यक्तित्व श्री नरबहादुर ठाडा मगरज्यूलाई यो सम्मानपत्र छविलाल मिदुन मगरलाई हस्तान्तरण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै कामसती नगरपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष आदरणीय व्यक्तित्व डोरमान गिरिज्यूलाई यो कार्यक्रम सफलताको लागि शुभकामना मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आज हामी नयाँ वर्ष 2080 9 दिनको अवसरमा छौँ हामी दोस्रो हप्ता भनौँ नयाँ वर्षको यस अवसरमा यहाँहरू सम्पूर्ण को व्यक्तिगत जीवन स्वस्थ रहोस् पारिवारिक जीवन सुमधुर रहोस् सामाजिक जीवन प्रतिष्ठित रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र मुख्यत यहाँहरूको यस विशेष 7 मूल थर थापा राणा पुन घरती रोका बुढाथोकी आलेबाट विस्तारित भएको 30 थरबाट यो ठुलो नेपाल राज्यमा र नेपालभरि छरिएर रहनुभएका सम्पूर्ण मगर समुदायका आदरणीय दाजुभाइ आमा बुवा दिदीबहिनी सम्पूर्णको यो एकताको सद्भाव आफ्नो संस्कृति संस्कार इतिहासलाई जगेडा गर्नको लागि यहाँहरू एकताबद्ध भएर लाग्नु भएको छ भगवान् बुद्धले आजभन्दा 2600 वर्ष पहिले सङ्घीय शक्ति कलियुगले कलियुगको शक्ति भने नै सङ्गठन हो जहाँ सङ्गठन छ त्यहाँ शक्ति छ र त्यो एकतामै शक्ति छ भनेर नै उहाँले आजभन्दा 2600 वर्ष पहिले यो कल्पना गर्नुभएको थियो पक्का पनि हामी सङ्गठित भयौँ भने हाम्रा सबै आफ्ना उद्देश्यहरू पुरा गर्न सक्दछौँ र आफ्ना सबै कार्यहरू सम्पन्न गर्न सक्दछौँ पक्का पनि यहाँहरू त्यो एकताका साथ लाग्नु भएको छ नवलपुर जिल्लामा अझ एकताका साथ यहाँहरू लाग्नु भएको छ यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मलाई पनि निमन्त्रणा गर्नुभयो आसन ग्रहण गराउनुभयो सम्मान गर्नुभयो शुभभाव राख्ने जुन अवसर दिनुभयो त्यसप्रति आभार र धन्यवाद व्यक्त गर्दै पुनः नयाँ वर्षले यहाँहरूलाई ऊर्जा प्राप्त होस् यहाँहरूको सबै घर परिवारमा शान्ति छाओस् भन्ने शुभभाव व्यक्त गर्दै
म यहाँबाट बिदा हुन्छु. सबैको जय होस्, मङ्गल होस्, शुभ होस्. धन्यवाद, नमस्कार. धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व यसै नगरपालिकाका नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष श्री डोरमान गिरीज्यूलाई. उहाँले भर्खरै आफ्नो शुभकामना मन्तव्य अत्यन्तै मौलिक र अत्यन्तै एउटा चेतनामूलक तरिकाले हामीलाई प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ. जुन बहिनी हुनुहुन्छ तुलसी ठकुरी ज्यू, उहाँ रिटेपानी एकबाट हुनुहुन्छ. उहाँको गीतको बोल छ आउनुभयो यो हाम्रो गाउँमा भन्ने गीतको बोलको लागि आफ्नो गीत लिएर स्टेजमा आइदिनुहुनुको लागि म अनुरोध गर्न चाहन्छु. Oh.
नगरपालिकाहरुको तर्फबाट गैंडाकोट नगरपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गबहादुर मसरण ज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो व्यक्तिगत दुर्गबहादुर मसरणी मगरको तर्फबाट साधुवाद जोडले सेवप जदो नमस्कार स्वीकार्नु होला। आज हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौं, जुन नलप्रासी जिल्ला दुईवटा भए पश्चात र नेपालकै काँचो जिल्ला भए पश्चात यो दोस्रो नेपाल मगर सङ्घ नेपाल मगर बौद्ध सेवा समाजको दोस्रो अधिवेशन सम्पन्न हुन गइरहेको छ। यस जुन यो कार्यक्रममा मलाई यो पालिकाको तर्फबाट चाहिँ केही भनाइहरू राख्न दिनु भएकोमा आयोजक टिमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मानेमा पनि यो महत्त्वपूर्ण छ, हाम्रो नेपाल मगर जुन अघि नै प्रमुख अतिथिदेखि लिएर पूर्वोक्त अग्रजीवहरूले पनि कुरा राखेर जानुभएको छ, निश्चित रूपमा भाषा धर्म संस्कारको विषयमा त मैले यहाँहरूलाई भनिरहनु पर्ने मैले जरुरत देखिएन। यद्यपि देख्दै नदेखिँदै पनि हामी एउटा पालिकाको नेतृत्व गर्दै गर्दा पालिकाभित्रमा अवस्था कस्तो छ त हाम्रो बौद्ध सेवा समाजको बौद्ध धर्म सम्बन्धीको यो विषयमा हामी सम्पूर्ण पालिकाको नेतृत्व गरिरहने हाम्रो नेतृत्ववर्गले एउटा सोच्नुपर्ने अवसर छ। हामीले पालिका यो हाम्रो जिल्ला केन्द्रमा राम्रो प्रभाव छ, प्रदेशमा त भर्खर भर्खरै संघीयता लागू भएको त्यस कारणले प्रदेशमा त्यति नभए तापनि राम्रो नभए तापनि जिल्लामा अघि नै हाम्रो प्रवक्ताजीले भन्नुभयो जिल्लाको हकमा हेर्दाखेरि बौद्ध सेवा समाज नवलपुरमा अति नै राम्रो उत्तम छ, किनभने आफ्नै एउटा छुट्टै माहौल छ, भवन छ, हरेक कुरा छ। तर जिल्लामा हुँदै गर्दाखेरि पालिकामा के छ त अवस्था, यो कुरा सबै पालिकामा बस्ने नेतृत्ववर्गज्यूहरूले यसलाई चाहिँ अत्यन्तै मनन गर्नुपर्ने देख्दछु। गैंडाकोटको हकमा यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, गैंडाकोटमा लगभग चारवटा चाहिँ मगर सङ्घको मतदातमा गुम्बाहरू रहेको यहाँहरूलाई जानकारी गराउँछु। र त्यहाँ चारवटामा सबैमा चारवटा उसमा दुईवटा तिनवटामा चाहिँ गुम्बा छ भने एउटा चाहिँ नगरले नगरको उसमा नेतृत्वमा भइरहेको छ। र त्यहाँ प्रत्येक त्यो गुम्बाहरूको समिति छ, त्यसपछि नगर समिति पनि छुट्टै छ। यहाँ अघि भर्खरै मैले यहाँदेखि रहेको थिएँ, हाम्रो नगर समितिको बौद्ध सेवा समाजको अध्यक्ष पनि हाम्रो महिला नेतृत्व हुनुहुन्छ। र यो धर्मको विषयमा कुरा गर्नुपर्दा हामी यो मगर सङ्घले चाहिँ यस्तो यस्तो धर्म गर्छ, हामी त्यहाँ जान्न यस्तो भन्ने कुराहरू पनि यस्तो खालको कुरा पनि आइरहेछ। तर आफू कहाँ गइरहेछ, के भइरहेछ भन्ने कुराहरू कतिपय हाम्रो साथीहरूले यो बुझ्नु भएको छैन। मा बाट चाहिँ निर्वाचित हुने हुनुहुने नयाँ समितिलाई अग्रिम बधाई दिँदै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो
भनेर यही अन्त गर्न चाहन्छु। हस्त साधुवाद जोडले केरे साधुवाद आदरणीय वृत्तितोतु गुरु दुर्गबहादुर मसरांगीज्यूलाई राणा मगरज्यूलाई म स्टेजमा आफ्नो गीत सहित उपस्थित हुनको लागि र यो माहौललाई अत्यन्तै एउटा साङ्गीतिक माहौल बनाइदिनको लागि म आदरणीय बहिनी प्यारी बहिनी भन्छु म उहाँ दीपिका राणा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दीपिका दीपिका धन्यवाद। हाम्रो अत्यन्तै लोकप्रिय नृत्यगना दीपिका राणा मगरज्यू नेपाल मगरसङ्घ जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व भोम राई मगरज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अघिल्लो वक्ताहरूले धेरै कुरा भन्नुभयो, म धेरै भन्न चाहन्न। आज नेपाल मगरसङ्घ केन्द्रीय कमिटीकोदेखि नै जिल्ला कार्य समिति नेपाल मगर बौद्ध सेवा समिति हाम्रो भातृ सङ्गठन नेपाल मगर सङ्घ भातृ सङ्गठनको रूपमा अनावरण रूपमा सञ्चालन छ र सङ्गठनहरू हाम्रो मगर सङ्घको नेपाल मगर सङ्घको सङ्गठन भातृ सङ्गठनहरू मध्येमा पनि अत्यन्तै क्रियाशील मगरहरूको हकको लागि अझै क्रियाशील भातृ सङ्गठन पनि हो। आज जुन मैले भन्नै पर्छ, आज हाम्रो मगर सङ्घमा थुप्रै आयोजित धर्म मान्ने मगरहरू पनि हुनुहुन्छ, तर नेपाल मगर सङ्घको मूलभूत धर्म मानेको मगर सङ्घले मानेको धर्म भनेको बौद्ध धर्म हो। त्यस कारणले सम्पूर्ण मगरहरूलाई म के पनि भन्न चाहन्छु भने आज केन्द्र कमिटीदेखि नै सूचीकृत भएर केन्द्र कमिटीको विधानमा सूचीकृत भएर जुन मगर सङ्घले हाम्रो मगर सङ्घको धर्म भनेको बौद्ध सेवा
नेपाल मगर बौद्ध सेवा समिति नै हो बौद्ध धर्म नै हो भन्ने कुराहरू यहाँहरूलाई पनि फेरि पनि मैले यसै पक्षबाट फेरि जानकारी गराउन चाहन्छु र आज जुन उत्साहका साथ यो समितिमा बस्न यो मगरहरूको हकको लागि लड्नको लागि जुन समितिबाट आउनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धेरै कुरा नगरिकन समय अत्यन्तै छोटो छ अब भन्ने समिति अत्यन्तै जुझारु होस् अझै बौद्ध सेवा समिति बौद्ध धर्ममा लाग्नलाई प्रेरित गर्ने र सम्पूर्ण मगरहरूलाई मौर सङ्ग्रह मौर बौद्ध सेवा समितिको विषयमा अझ उजागर गर्ने जुझारु व्यक्तिहरू यस समितिमा आओस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु किनभने आज हामी धर्मको नाममा जातिको नाम पार्टीको नाममा हामी विभाजित भइरहेका छौँ त्यस कारणले यो एकजुट हुनको लागि पनि यो समितिहरू अपरिहार्य छ त्यस कारणले चुस्त चुस्त त्यो समिति बनोस् र त्यो समितिले राम्रो काम गरोस् भन्ने शुभकामना दिँदै आफ्नो फोटो बनाएर यहीँ अन्त गर्न चाहन्छु धन्यवाद जोडले धन्यवाद आदरणीय नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष भोम राई मगरज्यूलाई आफ्नो छोटो बनाइ भर्खरै राखेर गइसक्नु भएको छ कलाकारहरूको नाममा वाचन भएको विश्वास मेगिना कुञ्जन जस्मिन प्रकाश विपसा मिसन जस्टिना उहाँहरूलाई चाहिँ म स्टेजमा आउनुभयो है भन्ने गीतमा चाहिँ डान्स गर्न म चाहिँ कौरा साली भेना भन्ने गीतमा चाहिँ कौरा डान्स गर्नलाई ग्रुप डान्स गर्नको लागि म स्टेजमा आउन चाहन्छु
जनजाति महासंघ जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व राम कुमार श्रेष्ठ ज्यूलाई यो कार्यक्रमको शुभकामना मन्त्र राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण बौद्ध गुम्बाको एउटा यसलाई नवलपुरमा अझ धार्मिक रूपमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न एउटा अपल र सक्षम एउटा समिति बन्ने छ भन्ने शुभकामना दिन चाहन्छु। नेपाल हामी बौद्धको जन्मभूमि देश नेपालमा छौँ। हामी एउटा गर्व गर्ने केही लायक चिजहरू नेपालमा छ भने त्यही चिजहरूमध्ये बौद्ध जन्मेको भूमि सगरमाथा लगायतका कुराहरूले हामी आफ्नो देशलाई गर्व गर्दछौँ। विविधताले यो सम्पन्न हाम्रो भूमिमा बौद्ध धर्म लगायतका विभिन्न धर्महरू जो नेपालबाटै उत्पत्ति भएका धर्महरू अन्य धर्महरू पनि रहेका छन्। त्यसका अलावा हामी यहाँ हिन्दू अरू इसाई क्रिस्चियन मुस्लिम लगायतका विभिन्न समुदाय जो विभिन्न धर्म मान्ने समुदायहरू हामी यहाँ बस्ने गर्दछौँ। त्यो अवस्थामा हामी एक अर्कालाई एक एउटा धर्म मान्ने समुदायले अर्को धर्म मान्ने समुदाय बिच एउटा सद्भावको वातावरण राखेर हाम्रो नेपालभित्र रहेको त्यो मौलिक धर्म संस्कृति जुन नेपालबाटै उत्पत्ति भएका त्यस्ता धर्म संस्कृतिहरूलाई हामी जगेरा गर्न लाग्न आवश्यक छ। चाहे त्यो बौद्ध धर्म होस् अथवा किराँत धर्म होस् अथवा अरू धर्म किन नहोस् त्यस्ता धर्महरूलाई हामी संरक्षण गर्न लाग्नुपर्दछ। हामी नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो जहाँ सबै समुदायका सबै धर्मका जातिहरू यो समुदायमा धार्मिक महत्त्व राख्ने त्यो धार्मिक आस्था राख्ने समुदायका मान्छेहरू हामी यो देशभित्र अट्दछौँ। त्यस कारणले हामी मिलेर बस्नुपर्दछ, मिलेर रमाउनु पर्दछ, एकअर्काको धर्म एकअर्काको जातिको कला संस्कृतिप्रति हामी सम्मान गर्नुपर्दछ। र सँगसँगै थोरै कुरा केही म राख्न चाहन्छु। हामी यो जुन मञ्चमा जुन हामी यो आज जुन भूमिमा टेकेर आज हामी यो अधिवेशन गर्दैछौँ दोस्रो जिल्ला अधिवेशन यो भूमि हामीले यसरी बसेर हाम्रो एउटा कुनै जिल्लाको कारले अथवा कुनै समितिका कारले कतै गुठी कति गुम्बा बनाइरहँदा यो क्षेत्रलाई नमुना सदरमुकाम निर्माणको क्रममा यी हामीले निर्माण गरिभएका संरचनाहरूलाई हटाउने यसलाई यहाँबाट विस्थापित गर्ने जस्ता योजनाहरू हाम्रा जनप्रतिनिधिहरू हाम्रा सरकारी कार्यालयका प्रमुख प्रतिनिधिहरूले त्यो किसिमको योजना बनाइरहेका छन्। शुभकामना दिइदिनु हुनको लागि नेपाल मगर सङ्घ केन्द्रीय समिति सदस्य श्री इन्द्र फाल मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन मलाई यो दोस्रो अधिवेशनलाई सम्बोधन गर्नको लागि जुन अवसर दिनुभएको छ के यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै मैले धेरै शब्द नराखिकन यहाँ धेरै कार्यक्रम अझै बाँकी रहेकोले मात्र मैले शुभकामनाका मन्तव्य राख्न गइराखेको छु। त्यसैले मैले केही शब्दहरू शुभकामना शब्दहरू दुई चार शब्द मात्र राखेर बिदा हुने म चेष्टा गर्छु। सबभन्दा अगाडि त एउटा बौद्ध धर्म सेवा समिति भनेपछि यो नेपाल मगर सङ्घ एउटा भातृ संस्थाको रूपमा पनि चिनिन्छ र यसको काम कर्तव्य के हो धार्मिक कामै गर्ने होला सायद। त्यसैले बौद्ध धर्म सेवा समितिले पछिल्लो क्रममा के गरेको छ ती सबैलाई सर्वविदितै छ। हामी मगरहरू आफू राज्य सत्ताबाट खोसिएको जातिहरू हामी चौबिसै राज्यको पालोमा हामी यो देशको शासक थियौँ, हामी यो देशमा शासन गर्थ्यौँ। आज हामी त्यो सत्ताबाट सत्ताच्युत छौँ, सत्ताबाट अलगिएपछि तपाईँ हामी आफैले बुझ्छौँ कि हाम्रो अधिकारहरू कहाँ रहन्छ। त्यसैले यो सत्ता गुमाइसकेपछि हामीले हाम्रो संस्कार धर्म संस्कार संस्कृति रीतिरिवाज बिर्स्यौँ, हामीले भुल्यौँ। आज फेरि हामी सुरुवाती रूपमा छौँ। यी हाम्रा धर्म संस्कार संस्कृति के हो मगरहरूको, यी धर्म संस्कार संस्कृतिलाई कसरी बचाउने हो ती विषयमा आज हामी गहन छलफलमा छौँ। र हामी मगर सङ्घभित्र पनि अलिकति विभेदहरू छ। खपाङ्गीजीको पालामा मगरहरूको आफ्नो धर्म बौद्ध हो भन्ने घोषणा भयो र देशको नियम अनुसार फेरि पछिल्लो क्रममा मगरहरू धर्मनिरपेक्षता हो भन्ने पनि प्रमाणित गर्यो। त्यसैले आज जे भए पनि एउटा भातृ संस्थाको रूपमा मगर बौद्ध धर्म सेवा समितिले गर्दै गर्दाखेरि
मैले पहिला पनि भन्थे हामी हाम्रो अधिकार कहाँ छ हिन्दू धर्म मान्दाखेरि हामीलाई त्यहाँ पण्डित बन्ने अधिकार छ कि छैन हामी क्रिश्चियन बन्दै गर्दाखेरि हामी त्यहाँ पप बन्ने अधिकार छ कि छैन मुस्लिमै बन्दा त्यहाँको मुख्य बन्ने अधिकार छ कि छैन त्यसैले बुद्ध धर्म मान्दै गर्दाखेरि हामी वापा मापा बन्ने अधिकार सक्छन् त्यो अग्र स्थानमा रहेर जुन हामीले मान्न पाउन पाउँछौँ नि त्यो मात्रै हाम्रो धर्म तर मैले गर्वको साथ भन्छु हामी हिजो म जन्मिँदासम्म हाम्रो बाबुबाजेले बाहुनको बाहुन ल्याएर गोत छर्केर हामीलाई उम्काउने चलन थियो तर आज प्रत्येक घरमा वापाले बोलाउँछौँ हामी गर्वको साथ भन्नेछौँ यो पछिल्लो क्रमको हाम्रो विजय हो तर मात्र हामी धर्म के मान्छौँ थाहा छैन भन्छौँ हामी मगर समाजमा गयो भने तर तपाईँले संस्कार संस्कृतिमा के मान्नुहुन्छ भन्यो भने हामी वापा ल्याउँछौँ भन्नु त्यो एउटा हाम्रो विजय हो धर्ममा एउटा विजय हो तर हामीले धार्मिक रूपमा हामीले अलिकति वृहत रूपमा गाउँ गाउँमा लान नसकेको हो कि त्यो हामीले सोचनीय छ तर मैले के भन्छु भने धर्ममा अलिकति सहजता पनि ल्याउनु पर्ने रहेछ अब क्रिस्चियनहरूको हेर्नुहोस् आज सत्य वचन भनेर ल्याइरहेको छ एउटा अर्को रूप क्रिस्चियनको अर्को रूप हो त्यहाँ सजिलो तरिकाले पनि तपाईँ क्रिस्चियन बन्न सक्नुहुन्छ वहाँ त्यसरी प्रस्तुत भइरहेछ हिन्दू धर्ममा बाह्र वर्ष तपाईँको पहिला मर्दा पर्दाखेरि क्रियाको आज क्रिया गर्थ्यो अरे आज बाह्र दिनमा ल्याइसक्यो अब पाँच दिनको कुरा ल्याउँदैछ त्यसैले बुद्ध धर्ममा पनि अलिकति सहजता हाम्रो बाबु नानीहरूले पछिल्लो क्रमका बाबु नानीले त्यसलाई कसरी अपनाउन सक्छ धर्म त्यसमा हामीले सोचेर एउटा विज्ञ बौद्धिस्ट साथीहरू बसेर एउटा दस्तावेज तयार गरेर यो सम्पूर्ण मगरहरूलाई कसरी बौद्ध धर्म एकता गर्न सकिन्छ त्यो सोध्नुपर्ने अवस्था छ त्यसैले सम्पूर्ण आज यो नवलपुर जिल्ला मगरहरूको पाल्पा पछिको दोस्रो जनसङ्ख्यामा रहेका मगरहरूले शोषणीय अवस्थामा छ त्यसैले मगरहरूलाई कसरी बुद्धिस्ट गर्न सक्छ हामी कूटनीतिक सिस्टमले हामी भनिसक्यौँ नि हामी मगरहरू वापा मापा भन्ने पाउनुहुन्छ तपाईँ बौद्ध धर्म मान्नुभयो भने हामी भनिसकेछौँ त्यसैले यसलाई विस्तृत रूपमा कसरी लाने यो तपाईँहरू समक्ष छ यो मगर बौद्ध धर्म सेवा समितिलाई एउटा नवलपुरबाट जुरुक्कै उचालेर एउटा केन्द्रमा एउटा नमुना जिल्ला बन्न सफल होस् शुभकामना दिँदै नै आउने समितिलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्छ हस्त धन्यवाद जोडले धन्यवाद छ नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य श्री इन्द्र फालज्यूलाई छोटो मिठो शुभकामना दिइदिनुको लागि केन्द्रीय सल्लाहकार कर्णेल श्री धनबहादुर मास्की राणा मगरज्यूलाई छोटो मिठो शब्द प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आज अत्यन्त राम्रो कार्यक्रम भइरहेको छ मैले आफूलाई सौभाग्य समझ्दछु कि मैले आज यो कार्यक्रममा हिस्सा लिन पाएँ हामी मगरहरू नेपाल देशमा तेस्रो ठुलो जनसङ्ख्या भएका जाति क्षेत्री बाहुनको पछि हामी मगरहरू छौँ यो मगरहरूले यो देशमा राज गर्नुपर्ने हो सत्तामा पुरै नभए तापनि आधा या तिन हिस्सा जति हामी मगरहरूको नेताहरू त्यो प्रतिनिधि सभामा विराजमान भएर देशलाई हाँक्न पर्ने कुरा हो तर आज हामी तिस्रो ठुलो जनसङ्ख्या भएको समाज हुँदाहुँदै पनि हामीबाट एउटा दुईवटा मन्त्री पनि हामीले बनाउन सक्दैनौँ त मैले आज तमाउसमा तिनवटा कुरा राख्न चाहन्छु तिनवटा कुरा मध्ये मेरो पहिला कुरा के हो भने हामी मगरहरू सानो सानो कुरामा उल्झिएर लडाइँ झगडा गरेर बसिरहन्छौँ हामीहरू एक हुन सक्दैनौँ किन हुन सक्दैनौँ एक हुने भए त अघि मैले भने सत्तामा हाम्रो ठुलो भागीदार हुने थियो त हामीले हामी मगरहरू पनि अरू जातहरूका साथीभाइ जस्ता अलिक चडक भएर
हामी देशमा बस्न पर्दछ जस्तो मलाई लाग्छ हामीले यो बुद्ध धर्मी हो यो हिन्दू धर्मी हो यो क्रिश्चियनमा विश्वास गर्छ यो मुसलमान हो भनेर हामीले आफ्नो समय खेर फाल्नु हुँदैन मैले के विश्वास गर्दछु भने नेपाल देशले ल्याएको संविधानमा हामीहरु कुनै पनि धर्ममा विश्वास राख्न खाले हाम्रो देश भएको छ हामीले कुनै पनि धर्ममा हामीले विश्वास गर्न सक्छौँ त्यो धर्ममा लाग्न सक्छौँ तर हामीले एउटा धर्म नबुझ्ने न बिर्सने त्यो हाम्रो धर्म भनेको हामीहरू मगर हौ हामी एक हौ हामीहरूले अरू जातहरूसितलाई ईर्ष्या गर्ने अरू जातिलाई गाली दिने त्यो काम नगरौँ तर हामी मगरहरूले आफ्नो आउने पिँढीलाई राम्रो शिक्षा शिक्षा दिउँ हामीले आफ्नो बच्चाहरूलाई डक्टर इन्जिनियर समाजशास्त्री ठुला ठुला किसिमका कामहरूमा लगाएर उहाँहरूलाई अगाडि बढाउने हाम्रो धर्म हुनुपर्छ त्यसरी हामीले आफ्नो बालबच्चाहरूलाई अगाडि बढाउँछौँ भने त्यही हाम्रो छोराछोरीहरू भोलिको दिनमा राम्रा राजनीतिज्ञ बन्छन् राम्रा नेताहरू बन्छन् राम्रो शासकहरू बन्छन् सिडिओहरू बन्नेछन् ठुला ठुला पदहरूमा सिंहदरबारको ठुलो ठुलो मन्त्रालयमा हाम्रो मगरहरू हुनेछन् तर हामीहरू दुर्भाग्यवश हामीले आफ्नो जातिवादीमा हामी लड्छौँ के भयो त हामीले मगरमा यति धेरै बुद्ध धर्मीलाई ल्याएका छौँ तर यो बुद्ध धर्मीहरूले अरूलाई ईर्ष्या गर्नु हुँदैन अरूलाई कुनै पनि धर्ममा किन्नुहोस् त्यो त्यो मगर मुसलमान मगर मैले देखेको छु मुसलमान मगर पनि किन्नुहोस् त्यसलाई हामी एक हौँ हामी मगर हौँ है भन्ने सबैको उद्देश्य हुनुपर्छ तसर्थ हामी शक्तिशाली हुन्छौँ ठुलो हुन्छौँ हामीले आफ्नो जातिमा एकता ल्याउँछौँ पहिला कुरो त्यो भन्न चाहन्छु मैले र अर्को कुरो मैले के भन्न चाहन्छु भने यो देशमा तिन तिन किसिमका सरकार आइसक्यो हाम्रो सहभागिता के छ त नगरपालिकामा हेर्नुहोस् कवसवती नगरपालिकामा हामीले कति मगरहरू जनप्रतिनिधि बनायौँ कति हामीले वडा अध्यक्षहरू बनायौँ कति हामीले कति मगरहरूलाई हामीले पालिका प्रमुखहरू बनायौँ जनसङ्ख्या हेर्ने हो भने हामीहरू यो नवलपुरमा 1.5-2 लाखको हारिमा छौँ तर हाम्रो सहभागिता यो स्थानीय निकायमा अलमोस्ट निल छ निल मैले एउटा कि दुईवटा मैले पालिका एउटा पालिका प्रमुख देखेको छु र एउटा दुईवटा वडा देख्छु देखेको छु त्यो एउटा हाम्रो कमजोरी हो दाजुभाइ दिदीहरू हाम्रो एकतामा कमजोरी हो भोलिको दिनमा हामीले यदि तल्लो तहदेखि मगरहरू उम्मेदवारहरू आउँछ भने हामी सबै मगरहरू एक भएर चाहे त्यो कुनै पार्टीमा विश्वास गर्छ हामीले त्यसलाई भोट दिएर जिताउने धर्म हाम्रो हुन्छ त्यो पनि एउटा हाम्रो धर्म हो त्यसरी हामी कसम खाम तसर्थ हामी मगरहरू
अगाडि बढ्न सक्छौं दाजुभाइ त धेरै कुराहरु नगरीकन अब यो दोस्रो अधिवेशन यो मुम्बा मगर पद्य सेवा समाज ले जो नवलपुरमा आज अधिवेशन गरिरहेको छ यो अधिवेशनमा पनि यो बापा दाजुभाइहरु बीचमा दुधारू किसिमको नेतृत्व यहाँ तपाईहरुले खडा गर्नुस् तसर्थ तपाईहरुले मगरलाई एकजुट गर्ने काम गर्नुस् न तब गएर मात्रै हामीले मगर बौद्ध सेवा समाजको साँचो हिसाबमा हामीले सेवा गरेको हुन्छौँ र हामीले आफ्नो मगरहरूलाई मगर जाति भाइ दिदीबहिनीलाई सहयोग पुर्याएको हुन्छ भन्ने कुरा राख्दै र यो आजको अधिवेशनले नवलपुरमा राम्रो किसिमको एउटा कार्य समिति बौद्ध विहार मगर बौद्ध सेवाले ल्याउन् र हामी सबै मगरहरूको मगरहरूलाई अगाडि बढाउन् भन्ने कुराहरू राख्दै म बिदा माग्छु धन्यवाद जय मगर सेवा समाज धन्यवाद छ नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार कर्णेल श्री धनबहादुर मास्ती राणा मगरज्यूलाई अब म अन्तिम शुभकामना मन्तव्य दिनुहुने हाम्रा वक्त मात्र एकजना हुनुहुन्छ उहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरको सल्लाहकार सदस्य तथा कुमारी गुठी हसौराका सञ्चालक समितिको अध्यक्ष श्री क्याप्टन श्री नरबहादुर ठाडा मगरज्यूलाई आफ्नो सार्गर्भिक भनाई राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र व्यक्तिगतको तर्फबाट र मेरो संस्थाको तर्फबाट म सबैलाई नमस्कार तगर्याउन चाहन्छु स्वीकार्नुहोला र आज यो बर्खास्त पूर्व नवलपरासीमा यो नेपाल मगर बुद्ध सेवा समाजको यो दुसरा अधिवेशन भइरहँदा हामीले हाम्रो यो संस्थालाई विधिवत रूपमा अगाडि बढाउने हाम्रो स्वर्गीय गोरेबहादुर थपाङ्गीज्यू र स्वर्गीय तिलक भन्टेज्यू र हाम्रो एमएस थापाज्यूलाई म सम्झाउन चाहन्छु अगर उहाँहरूले यो बोर्ड लाउनेको बाद कलम नचालेको भए तपाईँ र म यस्तो किसिमको भेटघाट गरेर तपाईँको एउटा केन्द्रको महाधिवेशन र तपाईँको जिल्लाको चाहिँ महाधिवेशन गरेर यस्तो भव्य साथ गर्नु हामी पाउँथिन होला सायद र त्यसले गर्दा अहिले म ढरै बोल्नु चाहँदैन आज नयाँ समिति चयन गर्ने हो यो नयाँ समितिमा यो सिराप टोटल पुराको लागि चिनी नआउनु होला अहिले हाम्रो चारवटा गाउँपालिका र चारवटा नगरपालिकामा हामीले व्यापक रूपमा हामीले सङ्गठन गर्नु परेको छ र विगत सालमा मैले धेरै पटक भने यहाँ वापाजीहरूलाई कि पहाड क्षेत्रमा पनि हामी जानुपर्छ भन्दा र कोही समयको कारणले कुनै कारणले चाहिँ त्यहाँ जानु सकेन आज यो आज चयन हुने जो कार्य समिति छ त्यो समितिको त्यो ऊ मात्र होइन तपाईँको एकदम रात दिन खट्नुपर्ने छ र खटेर चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ हाम्रो सङ्गठित छैन त्यो ठाउँमा चाहिँ हामी व्यापक रूपमा
झोला बोकेर त्यहाँ जानु पर्ने छ र त्यस भएको र त्यसो भएको हुँदा आज यो जो नयाँ समिति बनाउँछ वापा र नन वापा मिलाएर तपाईँको समिति गठन गर्नुको लागि म अनुरोध पनि गर्न चाहन्छु र यसमा सबै व्यापक रूपमा हामीले परिचालन गर्नु सकेको आएको छैन अहिले त्यसले गर्दा चाहिँ अहिले तिसरा अहिले चाहिँ बर्खा सुस्ता पहिलाको नोलपरासीले दुई हिस्सा भएर जो बर्खा सुस्ता पूर्व पर्यो ऊ गर्यो अहिले दुसरा आधिवेशन हुँदा पनि हाम्रो चाहिँ यहाँ यति चाहिँ हामीले प्रभावशाली चाहिँ हामीले गर्न सकेन त्यसले गर्दा चाहिँ अब यो भन्ने कार्य समितिले तपाईँको यहाँ गुम्बामा यहाँ चाहिँ बिहारमा मात्रै पैसा बस्ने भन्दा तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको नेपाल मगर बुद्ध सेवा समाज चाहिँ गठन गर्नुपर्नेछ तपाईँको यो वापाहरू भनेको यो एउटा कर्मकाण्ड नगर्ने हो मैले अति नै यहाँ तल पनि यहाँको बैठकमा भनिरहेको थियो कि तपाईँहरूको लागि सेभ गर्ने को त वापा मापाले ज कर्मकाण्ड गर्छौ या कहीँ ऊ भयो भने तपाईँको सेभ लाइन को हो त्यसले गर्दा चाहिँ यो सेभ लाइनको लागि भए पनि तपाईँको नेपाल मगर बुद्ध सेवा समाज गठन गर्नु चाहिँ एकदम जरुरी छ तपाईँ वापाहरूको अन्डरमा तालमेलमा त्यो नेपाल मगर बुद्ध सेवा समाज पनि चल्नुपर्छ र नेपाल बुद्ध सेवा समाजको तालमेलमा वापा मापा पनि चल्नुपर्छ त्यसले गर्दा त्यस्तो किसिमले गयो भने अहिले यो नवलपरासी जिल्लाको चारवटा नगरपालिका चारवटा गाउँपालिकामा चाहिँ नि व्यापक गर्नु सक्छ र पहिला जस्तो त्यो मिटिङ बस्ने त्यहाँदेखि त्यो हिसाब किताब गर्ने त्यहाँदेखि त्यो पुण्यमदन गर्ने त्यहाँदेखि गयो भने त्यो चाहिँ फस्टाउन सक्दैन अहिले चाहिँ हामीले सबै चाहिँ त्यो अगाडि चाहिँ अभियान गर्नुपर्छ यो भनेको तपाईँले मान्नुहोस् नमान्नुहोस् तपाईँले लेखेर राख्नुहोस् यो भविष्यमा यो मगरहरूको पहिचान हो यो मगरहरूको पहिचान खोजेर ल्याइदिएछ हाम्रो बुजुर्गहरूले हाम्रो विद्वानहरूले यसले संरक्षण गर्ने तपाईँ हाम्रो काम हो र यसमा कसैले चाहिँ नि यो होइन भने मैले धेरै ठाउँमा भनिरहेछ होइन भने लेखाएर देखाउन हाम्रो के हो हाम्रो धर्म चाहिँ यो बुद्ध होइन भने अर्को हो भने लेखाएर देखाउन त्यो लेखाएर देखाउन पनि नसक्ने त्यहाँदेखि त्यो लेखाएर दिएको पनि त्यो होइन भन्ने चाहिँ नि त्यो गरेको भने त्यो चाहिँ कस्तो किसिमको चाहिँ नि त्यो नलेज छ त्यो कति किसिमको त्यो बुद्धि हो त्यसले गर्दा अहिले चाहिँ हाम्रो विद्वानहरूले हामीले बाटो देखाइदिएको थियो दिएको छ यो यहाँ खोजेको होइन नेपालमा त सब चलाइसकेको थियो तपाईँको 2030 पहिला त उसको पालोमा सबै चाहिँ लाठाले हानेर ऊ गरेर सब आगो लगाइदियो पोचे कोचेको सिंह दरबार 2030 सालमा चाहिँ चलाएर सिटाइसक्यो त्यस कारणले मगरहरू लेडे भएको सबैले बनाए मगर लेडे भनेको कारण त्यही हो त्यसले गर्दा अब हामी लेडे छैन अब चाहिँ नि मगरहरूको चाहिँ नि पहिचान मगरको चाहिँ संस्कार गर्ने चित हामीले चाहिँ पाएको छ यसले चाहिँ हामीले संरक्षण गर्नु पर्छ र योभन्दा पनि हाम्रो बाजाहरूले चाहिँ त्यो धेरै ठाउँमा नमाने पनि ठाउँ ठाउँमा मानेको बुद्ध धर्म मानेको त्यो भेटिन्छ त्यसले गर्दा हामीले चाहिँ यो निरन्तरता लाग्नुपर्छ यसमा मगरमा धेरै विगतको इतिहास पनि छ मगरले घात गर्ने इतिहास पनि छ तपाईँको गोर्खाको राजा मानसिंह खड्का राणा मगरलाई मार्ने चाहिँ शैलेन्द्र
त्यो भूमिका खेल्ने भनेको तपाईं गंगाराम राणा मगर थियो त्यसले गर्दा यो आफ्नो अस्तित्वलाई बचाउनको लागि तपाईं हामी सबै चाहिँ एकजुट हुनु पर्छ र यो हाम्रो पहिचान हो तपाईंको यहाँ विश्व शान्तिको झण्डा तपाईं जहाँ पनि नेपालमा घुम्नुहोस् त्यो विश्व शान्तिको झण्डा गाड्या छ त्यहाँ गएर सोड्यो भने तपाईंको मगर नै भेट्छ त्यहाँ त्यो कुनै शक छैन यहाँ त्यसले गर्दा यसलाई सबैले बचाउनु पर्छ अर्को कुरा यहाँ धेरै हाम्रो वक्ता मित्रहरूले धेरै ठाउँमा मैले भेटेको छ यो धर्मनिरपेक्षको कुरा धर्मनिरपेक्ष र धर्म सापेक्ष चाहिँ नि हामीले त्यो बुझ्नु पर्छ हामीले त्यो बुझेन भने धर्मनिरपेक्ष भनेको के हो र धर्म सापेक्ष भनेको के हो यो बुझेन भने हामी धर्ममा हिँडेको कुनै अर्थ हुँदैन र आफ्नो अस्तित्व कुनै पनि ऊ हुँदैन यो धर्मनिरपेक्ष भनेको र धर्म सापेक्ष भनेको तपाईँको यो 2063 सालभन्दा पहिला 2046 सालमा जो आन्दोलन आयो आए तापनि धर्मनिरपेक्ष हुन सकेको थिएन धर्म सापेक्ष थियो धर्म सापेक्ष भनेको एउटा विशेष धर्मलाई मात्रै सरकारले चाहिँ नि त्यो आर्थिक सहयोग गर्ने हो सबै चिजमा चाहिँ नि उसले सहयोग गर्ने चिज हो अहिलेसम्म वर्तमानमा पनि तपाईँको यो धर्मनिरपेक्ष आउनेको बाट पनि तपाईँको अहिले पनि तपाईँको धर्म सापेक्षमै घुमिरहेछ हामी त्यो अर्को धर्मले हामी विरोध गरेको होइन त्यो यथार्थमा यो नेपालमा बसोबास गर्ने सबैले मान्ने आफ्नो आफ्नो इच्छा अनुसार मानेको धर्मलाई नेपाल सरकारले सम्मान गर्नु जानेको हुनुपर्छ अहिले यो नेपाल सरकारले सम्मान गर्नु नजानेको कारणले कसैको धर्मले करोडौँ रुपियाँ छुट्याउँछ भने कसैको धर्म जिरो पनि देखिहाल्छ त्यसले गर्दा धर्मनिरपेक्ष र सभ्यता चाहिँ नि बुझ्नुपर्छ धर्मनिरपेक्ष भनेको मगरले चाहिँ नि जतै गएर चाहिँ नि धर्म मान्नुहोस् भनेको होइन गुरुले जतै पनि त्यो आफ्नो खुसीले धर्म मान भनेको होइन धर्मनिरपेक्ष भनेको सरकारसँग सम्बन्ध हो सरकारले एउटै धर्मले मात्रै विशेष सहयोग दिइरहेको हुँदा सबै धर्मले चाहिँ नि समान रूपमा चाहिँ नि अधिकार पाउनुपर्छ सबै धर्मले समान रूपमा चाहिँ नि त्यो आर्थिक बचत उहाँको सुरक्षा उहाँको सम्मान गर्नुपर्छ भन्ने किसिमको हो यो धर्मनिरपेक्ष भनेको धर्मनिरपेक्ष चाहिँ नि जतै मानेर जता जाऊ मगर चाहिँ नि जहाँ जहाँ मान जे जे मनपर्छ त्यो मान भनेको होइन त्यो हामीले बुझ्नुपर्छ समिति गठन हुन्छ र समिति गठन हुँदा चाहिँ नि तपाईँको बस्दामा त्यो समय दिन सक्ने खालको हुनुपर्छ मैले वापा र नन वापाको कुरा किन गरेको हो भने वापाहरू तपाईँको यहाँ नोलपरासीमा अहिले पनि पुर्याउनु सकिएको छैन तपाईँको एक दिनमा चाहिँ दुई तिन दिनसम्म ठाउँमा जानुपर्छ त्यो सिङ्गो यो संस्थाले सिङ्गो मगरलाई त्यो दोहोऱ्याउनु गाह्रो हुन्छ तपाईँको नेपाल मगर बुद्ध सेवा समाज भनेको यहाँ समस्त चाहिँ यो भएको यो नोलपरासी जिल्लामा भएको मगरहरूलाई दोहोऱ्याउनुको लागि हो यो समिति भनेको त्यसले गर्दा चाहिँ नि वापाहरू कुस वापाहरू बस्नु समय दिने सहने खालको कुस हो चाहिँ नि नन वापाहरू चाहिँ नि गर्नुको लागि म अनुरोध गर्न चाहन्छु र यो सबैलाई सामान्य किसिमको तपाईँको यो माथि डाँडातिर जहाँ जहाँ चाहिँ यहाँ पनि तपाईँको पिछडे वर्गमा जहाँ झुन्डमा चाहिँ नि झुन्ड हाम्रो चाहिँ नगरपालिका या चाहिँ गाउँपालिकामा सामान्य सकिएको छैन
त्यहाँ चाहिँ नि समाज्नु कोसिस गर्नु होला किन त्यो समाज्नु कोसिस गर्नु भनेको मैले किन भने तपाईँ म जाने बाटो हुन्छ त्यहाँ तपाईँको एउटा भौडिकाली गाउँपालिकामा एउटा समिति छ भने त्यसको मार्फत चाहिँ हामी त्यहाँ कार्यक्रम गर्न सक्छ त्यहाँ जान सक्छ हामी यहाँ सीमित मान्छे मात्र यहाँ समिति बन्यौँ त्यहाँदेखि माथि त खोइ पनि चिनिएको छैन माओवार पनि कहिले सुकेर माथि नि फेरि हामी चाहिँ त्यहाँ ब्याकग्राउन्ड हुन्छ त्यसले गर्दा सबै तपाईँको चारवटै गाउँपालिका चारवटै नगरपालिकालाई समन्वय गरी समिति गठन गर्नुको लागि म अनुरोध गर्न चाहन्छु र यो सबैले अघि नै हाम्रो सचिवजीले भनिसक्नु भएको छ आफ्नो पहिचान राख्नु होला मैले धेरै ठाउँमा भनिरहेको छ तपाईँले एउटा चाहिँ विश्व शान्तिको झन्डा राख्ने नाइसेर्नु होला यो तपाईँको पहिचान हो तपाईँले बुझिन भोलि तपाईँले मैले बुझिन भोलि हाम्रो नाता नातिनी पक्कै पनि बुझ्छ त्यसले गर्दा चाहिँ यसमा कुनै पनि ऊ हुँदैन यो एउटा चाहिँ शान्तिको ऊ एउटा सङ्केत हो त्यो र मैले हेर्छ कसै कसैले लागेको छ तर त्यो सबैले देख्छ कि भनेर एउटा शर्मा लागेर चाहिँ भित्र लुकाएर राख्छ त्यो होइन हामी खुलेर ऊ गर्नुपर्छ खुलेर राख्नु सक्नु पऱ्यो हामी आफ्नो धर्मको लागि धेरै ऊ गर्नुपर्छ ऊ गर्नुपर्छ त्यसले गर्दा चाहिँ नि तपाईँको धर्म त कोही होइन भन्छ धर्म तपाईँको जन्मिने दिनमा जो आमाको काखाबाट निस्किन्छ त्यो दिनमा पनि हामीले चाहिँ नि धर्मको हिसाबले हामीले चाहिँ नि त्यो कर्मकाण्ड गर्छ जब हामी अन्तिम संसार छोडेर जान्छ त्यतिखेरि पनि हामीले चाहिँ नि वापा मापो चाहिन्छ त्यसले गर्दा धर्म चाहिँ नि यहाँ पहिला कम्युनिस्टहरूले भन्थ्यो अरे ए हामी त भन्थ्यो अरे होइन पक्कै भनेको यो म अहिलेको होइन म बहुत पुरानो म धेरै बुझिएको छु पहिला चाहिँ नि कम्युनिस्टको साथीहरूले भन्थ्यो हामी कम्युनिस्टमा त धर्म त अफिन हो भन्थ्यो तर भित्रभित्र उनीहरूले फेरि आफ्नो धर्मले सेभ गर्थ्यो हामी चाहिँ अफिन भनेर चाहिँ नि धर्मसँग गएर त्यसको लिएर भयो त्यसले गर्दा चाहिँ अर्काको चाहिँ त्यहाँ बनाउँदै गर्यो त्यसले गर्दा हामी त्यसमा हल्लिने होइन आफ्नो धर्म संस्कार संस्कृति भाषा लिपिले चाहिँ हामी निरन्तर त्यो गर्नुपर्छ यहाँ अहिले हाम्रो औषधि नगरपालिका नेपाल मगर सङ्घले अहिले चाहिँ तपाईँको मगरहरूको लिपि पनि बनाएको छ जसले जानेको छैन जसले चाहिँ ऊ गर्नु चाहिन्छ त्यहाँ तपाईँको त्यहाँ बेलचोकमा चाहिँ हरेक उसको दिनमा चाहिँ त्यो लिपि पढाउँछ त्यहाँ त्यसले गर्दा धेरै चित्तो हामी ऊ गरेका छ त्यसले गर्दा पुनः फेरि अब म धेरै बोल्दैन आफूले सबै आफ्नो धर्मलाई चाहिँ हामी सेभ गर्नुपर्छ हामी सेभ गऱ्यो भने तपाईँ मैले सेभ गऱ्यो भने भोलि हाम्रो आउने जेनेरेसनले राम्रो सजिलो हुन्छ र पहिला जस्तो तपाईँको साम दाम दण्ड भेट गरेर तपाईँको त्यो भित्तामा चाहिँ नि त्यो पाँचवटा छाप लगाएर त्यो बाट्यता गरेर चाहिँ नि गऱ्यो भने हामी अझै पछाडि पर्नेछ र यसमा हामी सबै आफ्नो धर्म संस्कार संस्कृतिलाई बचाउँ यसले संरक्षण गरौँ यसले अभियान गरौँ सबै हाम्रो चाहिँ कोना कोना डाँडा काँडा भएको सबै मगर मगरनीहरूलाई आफ्नो विशेष धर्मले चाहिँ उहाँलाई प्रचार गरेर जानकारी दियोस् भन्ने चाहिँ नि म यो आउने न्याय समितिलाई म धेरै धेरै अग्रिम बधाई साथ यो तपाईँहरूको कार्यकालमा यो डाँडा काँडामा सबैमा चाहिँ यो विश्व शान्तिको झन्डा फैलियोस् र जहाँ गए पनि तपाईँको त्यो विश्व शान्तिको झन्डा आओस् भन्ने एउटा अग्रिम शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद नमस्कार अहिलेको नेपाल मगर बौद्ध सेवा समाज नवलपुरको कार्य समितिहरूको समयावधि समाप्त भएको
उनाले यसलाई विधिवत रूपमा विघटन गर्दिनु हुनको लागि म यस नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका अध्यक्ष यस कार्यक्रमका अध्यक्ष तथा संघीय परिषद सदस्य वापा गुरु एम बहादुर मसरांगे मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्तमा कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरै त्रुटिहरू हुन सक्छ, गल्ती भूलहरू हुन सक्छ, यसलाई अन्जानमा भएको भूल सम्झेर माफी गर्नुहुनेछ भन्ने विश्वासका साथ म कार्यक्रम सञ्चालक नेपाल मगर बौद्ध सेवा समाज नवलपुरका हालसम्मका कार्यकारी सचिव पिराम राज मगरलाई पनि बाट यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, शुभमङ्गल, जय मगर। यस संस्थाका सचिवज्यू पिराम राज मगरज्यूलाई धेरै धेरै साधुवाद गर्न चाहन्छु, किनकि म यसपालिको सचिवमा धेरै एक्टिभ भएको, पढे लेखेको पनि र धेरै सहनशीलता भएको सचिव पाएको थिएँ र अब पनि यस्तै जुझारु सचिव होस् भन्ने कामना पनि गर्न चाहन्छु र उहाँलाई बिदाई पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू बिदा भएर गइसक्नु भएको छ, हाम्रो संस्थाको वरिष्ठ सल्लाहकार सदस्य तथा विशेष अतिथिज्यू नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार सदस्यज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू, यस नवलपुर जिल्लाभरिका वापा मापा सहयात्री साथीहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कलाप्रेमी, सांस्कृतिक टोली, पत्रकार, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा यस नवलपुर नेपाल मगर सङ्घ जिल्ला कार्य समितिको अध्यक्ष तथा म व्यक्तिगतको तर्फबाट यहाँहरूलाई फेरि अभिवादन झोरले शुभमङ्गल भन्न चाहन्छु। र यो नेपाल मगर बौद्ध सेवा समाजको दोस्रो अधिवेशन कार्यक्रममा धेरै कुराहरू थियो, समयले गर्दाखेरि अलिकति फड्को काटिसकेको हुनाले म छोटकरीमा जानकारी मात्र दिन चाहन्छु। यो नेपाल मगर बौद्ध सेवा समाज कसरी उत्पन्न भयो, कसरी उत्पत्ति भयो, यो मगर समाज, यो वापा मापाहरू यो रातो ड्रेस लगाएर यसरी चाहिँ उत्पादन हाम्रो नवलपुर जिल्लामा जुन परदेशको हिसाबले अगाडि कसरी गइरहेको छ, यहाँ भन्न त धेरै कुराहरू भयो, गर्न पनि धेरै कुराहरू छन्, तर अरूको जिल्लाको हिसाबले स्याङ्जा जिल्लामा जाने हो भने अस्ति अधिवेशनमा जम्मा 2-3 जना वापाहरू थाहा पाइयो, पर्वत जिल्लामा जम्मा 5 जना वापाहरू छन्, तर नवलपरासी जिल्लामा तालिम लिएको वापाहरू 150 जना भन्दा पहिला थियो साबिक नवलपरासी जिल्लामा, जहाँ कि म संस्थापक सचिव पनि भएको थिएँ र त्यतिखेर हामीहरूको मोबाइल पनि थिएन, गैँडाकोटदेखि लिएर तिरबिनी म आफै चिठी लेख्ने, अध्यक्षज्यू बम्बईमा हुनुहुन्थ्यो उहाँले सही गराउने, म आफै कुट्ने रातारात, त्यस्तो स्रोत साधन पनि थिएन त्यो बेला, अनि मैले बहुतै दुःख कष्टको साथ मैले सङ्घर्ष गरेर काम गरिरहेको थिएँ र अहिले नवलपरासी जिल्ला टुक्रिएपछि हाम्रो कान्छो जिल्लामा फेरि लौ तपाईँ पुरानो मान्छे, अनुभवी मान्छे पनि, धेरै सेवा पुर्याउनु भएको अनुभवी भएको हुनाले तपाईँले नै अध्यक्ष गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो, म चाहिँ यसलाई सहर्ष गरेर 4 वर्षसम्म सुखम दुःखम यहाँहरूसँग म घुलमिल भइरहेको छु। र यो नेपाल मगर बौद्ध सेवा समाज कसरी जन्म्यो म यहाँहरूलाई छोटकरी जानकारी मात्रै दिन चाहन्छु। नेपाल मगर सङ्घको संस्थापक
र सदस्य र पछि अध्यक्ष केन्द्रीय अध्यक्ष पनि हुनु भएको थियो उहाँको नाम लिन म चाहन्छु अहिले उहाँ हामीसँग हुनुहुन्न कविराज पुन मगर ज्यू कविराज पुन मगर ज्यू को धेरै दिदीबहिनी हुँदो रहेछ मैले यो कुरा अस्ति भकर यो केन्द्रीय महाधिवेशनमा थाहा पाएको कुरा है र उहाँको एक जना दिदी पर्ने बाहुन सम्प्रदायको कुलमा चाहिँ बिहा भएको रहेछ र बाहुन सम्प्रदायको कुलमा बिहा भएपछि वैश्य हुँदा समिन गालामा रगत हुँदा समिन उहाँको चाहिँ श्रीमती भयो छोराछोरी पनि पाइदियो धन सम्पत्ति पनि रक्षा पनि गरिदियो सबै कुरा गरियो मर्ने बेलामा मगर्नी भनेर तिनी मगर्नी दिदीको छोराबाट जन्मेको छोराहरूले पनि क्रियापुत्र गर्नको लागि अप्ठ्यारो भएछ र त्यो समाजले पनि मगर्नी भएको हुनाले मर्दाखेरि छुन आएनन् मलामी गएनन् र यो घटना ठ्याक्कै यति सालको भन्ने कुरा म भन्न सक्दिनँ त्यतिखेर पनि मैले खोजी गरेको थिएँ यो घटना त हामीले भन्न सकेनौँ यो घटना भएको थियो भन्ने कुरा भयो है र त्यतिखेर कविराज पुन मगरज्यूले एक हातमा खुकुरी एक हातमा लट्ठी लिएर ती आफ्नो दिदी स्याहार्ने बाउन्स भेनाजु पर्नेहरूको समाजमा गएर दबाब दिन जानुभएको छ कि मेरो दिदीलाई वैश्य हुँदा समेत श्रीमती बनायो अहिले चाहिँ तिमीहरूले क्रियाकाश गर्दैनौ भने मैले चाहिँ के गर्नुपर्ने कुराहरू मैले जाने छु भनेर दबाब दिएर थर्काएपछि बल्ल त्यहाँ चाहिँ लास उठेको थियो भन्ने घटना घटेको छ त्यसको पीडा चाहिँ त्यही समाज हाल रूपन्देही जिल्लाको मणिग्राम भन्ने क्षेत्रमा भएको रहेछ र त्यही नै एकजना नेपाल मगर सङ्घको केन्द्रीय सदस्य मनवीर गर्बुजा पुन मगर हुनुहुँदो रहेछ उहाँले पछि के गर्नुभयो भने अब हामीहरूले बाहुनहरूले यसरी चाहिँ भेदभाव गर्छ भने हामीहरूले चाहिँ आफ्नै मगरबाट चाहिँ कर्मकाण्ड गर्ने यी बाहुनहरूलाई लिँदै नलिने अब बहिष्कार गर्ने हामीले पनि नमान्ने भनेर मगर कन् कर्मकाण्ड पोस्टक भन्ने चाहिँ एउटा किताब तयार गर्नुभएछ र यो किताब तयार भएको 47-48 सालको घटना हो र उहाँले के अभियान चलाउनु भएछ भन्दाखेरि यो मगर कर्मकाण्ड पोस्टक पढौँ आफ्नो मगरहरूको कर्मकाण्ड आफैले गरौँ बाहुन छोडौँ भन्ने चाहिँ अभियान चाहिँ कपिल रूपन्देही जिल्लामा चाहिँ त्यो अभियान चलेछ र त्यो किताब पोस्टकहरू बन्दै गर्दा त्यो सुरुवात गर्दै गर्दाखेरि फेरि एउटा घटना हाम्रो नवलपुर जिल्लामा घटेछ यो घटना चाहिँ 16 नम्बरमा भएको हो यहाँ मैले बुझ्दाखेरि मलाई अलिअलि थाहा थियो त्यो घटनामा म उपस्थित भएको थिएन म दुम्कीवासमा थिएँ त्यतिखेर कोट बहादुर बाँचे मगर भन्ने उहाँसँग यहाँहरूले अहिले पनि बुझ्नुभए हुन्छ 16 नम्बर भन्ने ठाउँमा लगभग कति 51-52 सालतिरको कुरा होला स्पष्ट चाहिँ कोट बहादुर बाँचेज्यूसँग सोध्नुहोस् निर्मया आले मगर भन्नेको कर्म काण्ड घट्यो यहाँ त्यहाँ पनि बाहुनले चाहिँ मगर्नी निर्मया आले मगरसँग लप परेर पछि स्याहार्ने बेलामा चाहिँ यो हाम्रो बाहुनको कुलमा ल्याउनु हुँदैन भनेर चाहिँ उहाँले षड्यन्त्रपूर्वक गरेर चाहिँ अपहरण गरेर चाहिँ मारिएको थियो त्यतिखेर कपिल वस्तु रूपन्देहीबाट ती कविराज पुन मगरको पहिले पीडा खेपेको जुन अलिकति जागरुक मगरहरूले बसको बस चाहिँ यहाँ ल्याएर कौसटीको थाना घेर्ने यहाँ प्रशासनलाई दबाव गर्ने गरिएको थियो त्यो कुरा पनि मलाई अलिकति जानकार छ
यसरी हामीहरूलाई धर्मले चाहिँ जाति पाति भेदभाव गरेर मगरनीहरूको गालामा रगत हुँदासम्म लभ गर्ने श्रीमती बनाउने अनि फेरि मर्ने बेलामा नस्याहार्ने। म डुम्कीबास बस्दाखेरि सर्दीमा पनि एउटा घटना घटेको थियो, तिनी चाहिँ छेत्री थर्क हुनुहुन्छ, सर्दीमा आमा मर्दाखेरि कोही चाहिँ छेत्री बाहुनहरू चाहिँ मलामी आएन, जहाँ कि उहाँको आमा मगर कुलको छोरीको भएको हुनाले मगर नै भने हुनाले छेत्री बाहुनहरूले लास नस्याहारेको, अनि त्यो पीडाहरू भोगेर उहाँले चाहिँ त्यहाँका माइतीहरू नजिक रहेछन् मगरहरूले चाहिँ त्यो लासलाई सतीगति गरेको थियो, बाहुनलाई सतीगति गरेन। र तिनी छोरा अहिले त्यो पीडाले गर्दाखेरि छेत्रीको छोरा पनि पीडित भएर त्यो ठाउँै छोडेर अहिले नेपालगञ्जतिर चाहिँ उहाँ अहिले बसोबास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू मगरहरूले चाहिँ धर्म पहिचान गर्नुपर्छ, जुन धर्म हामीहरूलाई मानवता हुन्छ त्यो धर्म चाहिँ लिनुहोस्। धर्म भनेको जात भात देश कालको सीमाना हुँदैन, धर्मलाई काटेर पनि काटिँदैन, त्यो मानवता धर्म चाहे हिन्दू होस् चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस् चाहे जुनसुकै होस् मानवता हो न धर्म भने अघि नै भन्तेज्यूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अहिले मगरहरू धर्ममा अल्मलिनु जरुरी छैन, संस्कार मगरको आफ्नै छ, कुल पुज्ने छ, भूमि पुज्ने छ, खोला नाला पुज्ने छ, श्री पञ्चमी हरोट लाग्यो भन्छ मगर भाषाले, हरोट भनेको हामी कृषि गर्छौँ, हलोलाई पूजा गर्छौँ, वसन्त पञ्चमी आउँछौँ सतबिज छर्छौँ, हलोलाई पूजा गर्छौँ, डम्फू माटोलाई पूजा गर्छौँ सिटी पञ्चमीमा, हाम्रो मौलिक संस्कार हो, ढुङ्गा माटो खोला पहाड पर्वत पूजा गर्ने भनेको हाम्रो संस्कार हो, तर हामीले यसलाई संस्कारले धर्म भनेका छौँ, धर्म होइन, धर्म अलग पाटो हो, संस्कार अलग पाटो हो, तर धर्म र संस्कार नङ र मासु जस्तै हुन्। यो यहाँहरूलाई म प्रष्ट गर्न चाहन्छु, कतिपयले हामी त प्राकृतिक धर्म हो, हामी त ढुङ्गा पूजा गर्छौँ, खोला पूजा गर्छौँ, बाँध पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, सीमे पूजा गर्छौँ भन्नुहुन्छ। वास्तवमा भगवान् बुद्धले पनि के सिकाउनु भएको छ, धर्म भनेको एउटै हुन्छ, त्यो प्राकृतिक, बुद्धले पनि त प्रकृति धर्म नै सिकाउनु भएको छ, नुनको धर्म नुनिलो, खुर्सानीको धर्म पिरो, उखुको धर्म गुलियो, त्यस्तै गरी सूर्य यो घामको धर्म चाहिँ तातो दिने उज्यालो दिने, बत्तीको धर्म उज्यालो, विभिन्न आफ्नो स्वभाव गुण प्राकृतिक रूपमा भएको स्वभाव गुण नै धर्म हो भनेको छ। अनि हामी मान्छेहरू मगरको धर्म के हो गरे, गुरुङको धर्म के हो गरे, अनि छेत्री बाहुनको धर्म के हो गरे, धर्म प्राकृतिक नै हो वास्तवमा हो, कतिपय मगरहरूले बुझेर या नबुझेर प्राकृतिक धर्म भनेको त्यो कुरो पनि नराम्रो होइन। एकैचोटि हामी प्रशिक्षण दिन्छौँ तपाईँहरूले मान्छे बटुल्नुहोस् भनेर हामी जाँदाखेरि कतिपय मान्छे भेट्न होला, कतिपय चाहिँ मान्छे जमा नहोला, हामी जान मात्रै दुःख होला। त्यहाँको मगर सङ्घलाई, त्यहाँको मगर सङ्घका चाहिँ कार्यकर्ताहरू, त्यहाँको वापाको कार्यकर्ताहरूलाई फेरि जागृत गराउनको लागि सम्पर्क गर्नु पर्यो। यता चाहिँ नरम मिठो गरम, यता चाहिँ सिउन ब्यागान रुचाङ सबै क्षेत्रमा तालिम पनि दिएको रहेछ, निष्क्रिय भएर बस्नुभएको छ, उहाँले त्यहाँ क्रियाशील काम गर्न सक्नु भएन, त्यहाँको मगर सङ्घले पनि पट्याएन भनेर झन् काम गर्नै छोड्ने, अनि हामी एकैचोटि डाइरेक्ट समिति कसरी गठन गर्न जाने। त्यस कारणले मैले पटक पटक हाम्रो मिटिङमा के भनेको थिएँ भने जति पनि यता नवलपुरको प्रगति नगर रिटेपानी यो कौशदी क्षेत्रकादेखि गैँडाकोटसम्मका वापाहरूको त यही क्षेत्रबाट झर्नु भएको हो नि, तपाईँहरूको त त्यहाँ नाता रिलेटिभहरू छन्, सबै गाउँठाउँ आफू जन्मेको ठाउँ हो, तपाईँहरू कन्भिन्स गराउनुहोस् त्यहाँको जनताहरूलाई जमा गराउनु लगाउनुहोस्, तपाईँको त नाता वोटा होला नि त, बुबा होला, मामा होला, काका होला, भाइ भतिजा होला, त्यहाँ कुरा चलाउनुहोस्, अभियान चलाउनुहोस् र त्यहाँ चाहिँ ल आउनुहोस् हामीले मान्छे जम्मा गर्छौँ भनेदेखि हामी मन्टोल
टेकेर हुन्छ कि नाकले टेकेर हुन्छ हामी त्यहाँ जान्छौँ र कार्यक्रम गर्छौँ भने मैले पटक पटक भनेको तर त्यो हुन सकेन. यसैले मैले यहाँलाई यो पहाडी भेगमा हामीले राम्रोसँग समेट्न नसकेको कारण म यहाँहरूलाई स्पष्टीकरण दिन चाहन्छु. र यसरी अहिले हामीहरूको यत्रो यहाँ चाहिँ नवलपुरमा व्यापक भइसकेको छ. अब हाम्रो ब्याकग्राउन्डको कुरा गाउँ गाउँ टोलमा हामीले चाहिँ समिति गठन गर्नपर्छ. अब यसमा मैले जहाँ जहाँ सक्रिय छन् त्यहाँ त गुम्बा बिहारै तयार गरेर गुम्बा व्यवस्थापन समिति नै बनेर चाहिँ एकदम व्यापक रूपमा चलिसकेको छ. जहाँ निष्क्रिय छ त्यहाँ मान्छे खोज्दै पाउँदैन. मान्छे जम्मा गरोस् भनेको त हो नि. मैले चाहिँ अघि इन्द्र फालज्यूले भन्नुभएको थियो मैले भनेको यमबहादुर मैले पनि त उहाँलाई भनेको हो नि. तपाईँहरू मगर सङ्घले चाहिँ कार्यक्रम राख्न लगाउनुहोस् हामी जान्छौँ तालिम दिन्छौँ मन टोली टेकेर भए पनि हामी जान्छौँ भनेकै हो. न त मगर सङ्घले चाहिँ त्यसको चाहिँ हाम्रो चाहिँ नाता सम्बन्ध चाहिँ राम्रो बनाउन सक्नु भयो. त्यस कारणले गर्दा पहिला पहिला जति पनि यहाँ वापा उत्पादन भएको छ सबै मगरसँगै देन हो. मगरसँगले ठाउँ ठाउँमा चाहिँ चन्जा उठाएर मान्छे जम्मा गरेर सबै कुरा भएको यो जति पनि वापा छ मगरसँगै देन हो. पहिलाको मगरसँग पछि 62-63 आन्दोलनपछि त झन् धर्म स्वतन्त्रता भयो. धर्म स्वतन्त्रता हुनु राम्रो हो. हामीलाई अझै खुल्लो र सजिलो तरिकाले चल्नु पाउनु अवसर पाउनु एकदम राम्रो कुरा हो. तर फेरि बुझाइमा के फरक परिदियो भन्दाखेरि अघि हाम्रो नरबहादुर हाम्रो चाहिँ वरिष्ठ अतिथिज्यूले भने चाहिँ जटासुकै जाऊ जेसुकैमा मान लापरवाही हो भन्न खोजेको त होइन नि. आफ्नो धर्म संस्कार संस्कृति चिन बुझ विकास गर भनेको हो. नयाँ समितिले गाउँ टोल नगर सम्पूर्ण समिति गठन गरेर जुझारु साथ अगाडि बढ्नेछ. त्यसमा म पनि केन्द्रीय समितिको तर्फबाट मैले पनि यसमा चाहिँ गोठालोको रूपमा भूमिका गर्नेछु भन्ने वचनबद्धता साथ आजको यो निर्वाचन मण्डल मैले यहाँ नामा सुनाउ घोषणा गर्न गइरहेको छु. संयोजकमा हुनुहुन्छ वापा गुरु जगबहादुर सोती मगर. सदस्य हुनुहुन्छ तिलबहादुर गा मगरज्यू. उहाँहरूलाई म यहाँ निमन्त्रणा गर्दछु. यस्तै अन्य एकजना सदस्य हुनुहुन्छ श्री जसमती थापा मगर. तिनजना उहाँहरू निर्वाचन मण्डल मैले नाम घोषणा गरिसकेको छु. अब मैले उहाँहरूलाई यो जिम्मेवारी यो नेपाल मगर बौद्ध सेवा समाजको विधान सहित उहाँहरूलाई चाहिँ म टक्र्याउँदै एक तिहाई महिला सहित 21 सदस्य जिल्ला कार्य समिति गठन गर्ने र पछि अरू मनोनयन पनि गर्न सक्ने बाटो खुल्ला गर्दै यस नेपाल मगर बौद्ध सेवा समाज जिल्ला कार्य समिति नवलपुरको समय अवधि पुरा भएकोले यही आजै यसै समयमा नै विघटन भएको घोषणा गर्दछु. साथै बन्द सत्र सुरु भएको र खुल्ला सत्र बन्द भएको घोषणा गर्दछु. भवतु सब मङ्गल. हुनुहुन्छ दीपिका राणा मगरज्यू. अध्यक्ष महोदय हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ यो आफ्नो मागेको चिन्ह लिन आइदिनुको लागि अनुरोध गर्न चाहन्छु. र यो कौरा समूह अमरासा